borje sanje de lo naran da ma ko mi na chuje ga ba de zo je je ko ye karma ba je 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 ge ba je no de na zo zo ba de do ba zo so la che ge je la ma ni ne me do ga do ba ga yo la so wa de zo ga ge lo ma na ge ba je no no de je ge lo ba de jo e lo ma ri ma je da ge jo de me de jo no ga de je me go de je 구순도에게 외도 전도 소다다 심전 담절로 최선도 버진게 롬도주 롬도버서 버진게 롬도주 롬도버서 너도 심전 담절로 최선도 버진게 롬도주 최롬도 버진게 롬도주 롬도버서 버진게 롬도주 tro바이주 저버진게 롬도스 सबैजनालाई लसोप्या बोले नमस्ते फेरि पनि अब हामी दोस्रो चरणको धर्मदेशना कार्यक्रममा प्रवेश गर्दैछौँ। हाम्रो यो 1 घण्टाको बसाइमा अघिको सँगसँगै जोडेर विशेष गरेर संस्कार र संस्कृतिको पनि विषय भएको कारणले त्यसमा म केही कुराहरू यहाँ तपाईहरुमाझ राख्न चाहन्छु। हामीले संसारमा मानवताले सुख प्राप्तिको निमित्त आफूलाई हरेक समस्याबाट टाढिनेको निमित्त जीवनमा सबै कुरा प्राप्त गर्नको निमित्त त्यो लक्ष्य त लिएर हिँड्छौँ हामी, तर विभिन्न जुन बाटोमा मार्गमा हिँडे पनि तर सबै कुरा चाहिँ हामीले जीवनमा कतिपय कुरा चाहिँ चाहेको चिज भन्दा पनि नचाहेको चिजहरुसँग हामीले सामना गर्नुपर्ने हैन। कतिपय कुराहरुसँग चाहिँ हामीले त्योसँग चाहिँ फेस गरेर हिँड्नुपर्ने। त्यसले गर्दाखेरि जीवनमा त्यो सबै चिजबाट हामी मुक्ति हुनको लागि नै हामीले विभिन्न धर्म, विभिन्न बाटो, विभिन्न चाहिँ सिद्धान्तलाई हामीले अपनाएर हामीले जीवनमा अनुसरण गरेर हामी हिँडिरहेको देख्छौँ। कुनै पनि मानव, कुनै पनि मनुष्य, कुनै पनि यो समाजका सारा व्यक्तित्वहरू सबै केको लागि हिँड्छौँ त भन्दा उनले आफ्नो जीवनमा सुख होस्, शान्ति होस्, सम्पन्न होस् भनेर नै हिँडिरहेको हामीले देख्छौँ। तर त्यसको सुख शान्तिको निमित्त कसैले धर्मको मार्गलाई अपनाएर हिँड्छौँ, कसैले राजनीति गरेर हिँड्छौँ, कोहीले सामाजिक अभियान त बनेर हिँड्छौँ, कोहीले सबै चिज त्यागेर जोगी भएर हिँडिरहेको हुन्छ। तर जसरी हिँडे पनि हाम्रो जीवन चलिरहेको नै हुन्छ। तर त्यसको लक्ष्य एउटै मात्र हुन्छ कि त्यो सारा मान्छेको एउटै मात्रै लक्ष्य के हुन्छ त भन्दा सबैले सुख शान्ति समृद्धिको लागि नै हिँडिरहेको देख्छौँ हामीले। तर एउटै मात्र लक्ष्य के हो त भन्दा हामी सबै आफू मुक्ति हुनको लागि, आफ्नो दुःख र समस्याबाट समाधान भएर हामीले आफूले चाहेको इच्छा पूरा गर्नको लागि नै हामी जीवनभरि हामी लागि परिरहेको छौँ। तर कसैको जीवन त्यो प्राप्त पनि हुन सक्ला, कसैले त्यो प्राप्त पनि नहुन सक्ला। तर एउटै मात्र के हो त भन्दा सबैको लक्ष्य के हो त भन्दा हामी मुक्ति पाउनको लागि नै हामी यो संसारको हरेक समस्याबाट, त्यो संसारको हरेक दुःखबाट, यो समाजको समस्या र दुःखहरूबाट, विभिन्न चाहिँ त्यो खालको जन्जालबाट मुक्ति हुनको लागि नै हामीले यो अपनाइरहेको आध्यात्मिक विधि, कोही भौतिक विधिहरू, भौतिक मार्गहरू, कहिले आध्यात्मिक मार्गलाई अपनाएको छौँ। र त्यसको साथसाथै अनि धर्म र त्यसको साथसाथै हामीले मानेर आउने जुन संस्कारहरू छ, संस्कृतिहरू छ, त्यो पनि एउटा न एउटा धर्मसँग जोडेर आइरहेको हामीले देख्छौँ। त्यसले गर्दा संस्कार भनेको चाहिँ हामीले साधारण नेपाली भाषामा भन्नु पर्यो भने संस्कार भनेको हाम्रो बानी व्यवहार भने जस्तो हो, हामीले गर्ने कर्महरू भन्ने हो, हामीले गर्ने व्यवहार, हाम्रो आचरण विषयले बुझिन्छ। संस्कार भनेको चाहिँ हामीले गर्ने क्रियाकलापहरू भन्ने बुझिन्छ। र त्यो सँगसँगै हामीले हाम्रो बौद्ध समुदायसँग जोडिरहेको संस्कारहरू विभिन्न छ हैन। त्यो संस्कारहरू जन्मदेखि लिएर हाम्रो मृत्यु अन्तिम संस्कारसम्म गर्ने संस्कारहरू छ। हामीले बाँच्ने बेलामा पनि मान्ने, हामीले लोसारहरू मान्ने, विभिन्न चाडपर्वहरू, बुद्ध जयन्तीहरू मान्ने हैन। यो सबै चिज यो चाहिँ एउटा संस्कार हो, एउटा रीति गरेको एउटा परम्परा हो। त्यसले गर्दा कुनै पनि संस्कारलाई पनि हामीले अपनाउनु भन्दा अगाडि त्यो संस्कार चाहिँ मान्दाखेरि हाम्रो धर्म चाहिँ
विषयसँग जोडेको छ कि छैन भन्ने कुरो पनि रहन्छ। त्यसले गर्दाखेरि कसैले भनिन्छ धर्मभन्दा चाहिँ संस्कार ठुलो हो भन्ने व्याख्या गर्ने पनि छ होइन संस्कारभन्दा धर्म ठुलो हो भन्ने पनि छ। तर जे भए पनि नभए पनि त्यो संस्कार चाहिँ के हो त भन्दा तपाईँले त्यो सद्धर्मलाई प्राप्त गर्नुको लागि एउटा अपनाएको एउटा मार्ग मात्रै हो है। त्यो संस्कार भनेको एउटा चलन चल्ती हो र संस्कार चाहिँ सबै बौद्ध मार्गीको सबै धर्म मान्नेको एउटै हुन्छ भन्ने पनि छैन होइन। संस्कार चाहिँ बौद्ध मार्गीभित्र पनि होइन तपाईँको थेरावाद बौद्धयानीहरू, महायानी बौद्धयानीहरू, वज्रयानीहरू, यो बौद्धयानीहरूभित्र पनि त्रियानभित्र पनि विभिन्न प्रकारहरू फरकहरू हामीले देख्न पाइन्छ। त्यसले गर्दा बुद्धिज्म बौद्ध दर्शनको बौद्ध धर्मको अनुयायी भए पनि एउटै संस्कार हुनुपर्छ भन्ने छैन। किन भन्दा होइन थेरावादी बौद्ध धर्म हामीहरू जस्तै हामीले थाइल्यान्ड बौद्ध धर्मावलम्बीहरू होइन, हामीले चाहिँ श्रीलङ्कन बौद्ध धर्मावलम्बीहरू बौद्ध बर्माको बर्मेली बुद्धिज्म होइन, त्योहरूलाई अब चाइनाको बुद्धिज्म, कोरियन बुद्धिज्म योहरूले हेऱ्यो भने हाम्रो यो फेरि हिमालयन बौद्ध धर्मभन्दा केही पृथकत्वहरू छ त्यहाँ है। जस्तै अहिले हामीले मानिरहेको हामी तामाङ, गुरुङ, शेर्पा, मानाङ्गे, मुस्ताङ्गे यो जति पनि हिमालयन भूभागमा बसोबास गर्ने हाम्रो जति पनि समुदायहरू छ, फेरि हामीले अपनाइरहेको बौद्ध धर्म चाहिँ कोसँग जोडेको छ त भन्दा यो चाहिँ भोट बौद्ध धर्मसँग जोडिरहेको छ है। यो चाहिँ धर्मको हिसाबले यहाँ को टिबेटिन, को शेर्पा, को तामाङ, को गुरुङ, को मानाङ्गे, को मुस्ताङ्गे कोही पनि यहाँ भिन्नता छैन धर्मको हिसाबले है। धर्मको हिसाबले के हो, यही एउटै छोइ चलाउँछ, चाहे त्यो टिबेटिन भोटे लामा होस्, चाहे त्यो शेर्पा लामा होस्, चाहे त्यो गुरुङ लामा होस्, चाहे त्यो तामाङ लामा होस्, चाहे त्यो मानाङ्गे मुस्ताङ्गे जामा लामा जुनसुकै होस्, तर त्यो लामाले पढ्ने शास्त्र उसको सूत्र भने के हो त, यो भोट भाषा, यसलाई सम्बोध भाषा भनेर चाहिँ अहिले नेपाल सरकारले पनि यसलाई नामाकरण दिएको छ है, सम्बोध भाषा। किन यो नामाकरण सम्बोध भाषा भनेको भने म केही छोटो तपाईँहरूलाई परिचित गराउँछु। यो लिपिलाई सम्बोध लिपि भनिन्छ है। जस्तै हामीले नेपाली लेख्छ त्यसलाई देवनागरी लिपि भनिन्छ होइन, रोमन लिपि भनिन्छ। यो लामाले छोइमा पढ्ने लिपिको नाम के होला भन्ने तपाईँहरूलाई कुनै शङ्का हुनसक्छ। त्यो लिपिलाई चाहिँ के भन्छ भन्दाखेरि सम्बोध लिपि भनिन्छ। सम्बोध यो चाहिँ 7औं शताब्दीको एउटा महान प्रखण्ड पण्डित आचार्य थुन्मी सम्बोडा भन्ने थियो एकजना है। तपाईँले सोङचेन गम्बो भन्ने सुन्नुभएको थियो नि, टिबेटको 7औं शताब्दीको राजा। सोङचेन गम्बो राजाले बिहे गरेर को पठाउनु भएको नेपालको रानी राजकुमारी को थियो? भ्रिकुटी होइन त। हामीले 4 क्लास हो कि 3 क्लास म आफैले पढ्दाखेरि एउटा आउँथ्यो नि, भ्रिकुटी, तारा, उदाइन, उत्तर चीन, तिब्बत भनेर पढ्थ्यो नि। 3 क्लास 4 क्लास पढेको थियो मैले हो। भ्रिकुटी चाहिँ कहाँ बिहे भएको थियो? होइन न, भ्रिकुटी चाहिँ भोटको राजा सोङचेन गम्बोलाई बिहे गरेर पठाएको थियो नि त। त्यही भएर भोट र नेपालको चाहिँ कुटुम्बको सम्बन्ध छ भन्छ। उनीहरू नेपालमा आउँदाखेरि कति दिने ठाउँ दिए नि त, त्यही कारणले हामी चाहिँ भोट र नेपाल भन्ने चाहिँ एउटा कुटुम्बको सम्बन्ध छ भन्छ हामी। किन भन्दा प्राचीन कालमा त्यसरी चाहिँ 7औं शताब्दीमा चाहिँ सोङचेन गम्बो भन्ने राजालाई चाहिँ नेपाली राजकुमारी त्यसरी बिहे गरेर पठाउनु भएको थियो है। अनि त्यो बेलाको समयकालमा चाहिँ त्यो बेलामा चाहिँ लिपि थिएन भन्छ भोटमा होइन। त्यो बेलामा यसरी चाहिँ यो लिपिहरू बनाएको थिएन। त्यो बेलामा लिपि नभएपछि अनि सोङचेन गम्बो राजाले त्यसरी चाहिँ 100औं अनुयायीहरूलाई भनौँ न, त्यस्तो अलिकति एकदम कृष्ण बुद्धि भएका त्यस्ता बालबालिकाहरूलाई चाहिँ जम्मा गराएर अनि एकदम त्यसलाई छनौट गरेर त्यो विद्यार्थीहरूलाई चाहिँ अनि भारतमा चाहिँ पढ्न पठाउनु भएको थियो। त्यो बेलामा 100 कति 100 कतिजना भनेर इतिहासमा लेखेको छ। त्यो भित्र पनि अनि लिपि सिक्न चाहिँ भारतवर्षमा आएर सिकेर गइसकेपछि अनि एकजना प्रखण्ड पण्डित चाहिँ आचार्य थुन्मी सम्बोडा भनिन्छ उहाँको नाम। अनि आचार्य थुन्मी सम्बोडाले रचना गरेको लिपि हो यो। त्यही कारणले यो चाहिँ कसले लेख्यो भने चाहिँ थुन्मी सम्बोडाले रचना गरेको यो लिपि भएको कारणले यो लिपिको नाम पनि के अरे सम्बोध लिपि भन्ने कारण थियो। सम्बोध भने चाहिँ त्यहाँको पण्डितको नाम हो। यो रचना गर्ने यो अहिले लामाहरूले हामीले जति पनि छोइले पढ्छ नि, यो छोइको अक्षर लिपिलाई रचना गर्ने विद्वानको नाम चाहिँ सम्बोडा, थुन्मी सम्बोडा, आचार्य थुन्मी सम्बोडा भन्छ उहाँले, लोबेन थुन्मी सम्बोडा है। अनि उहाँ चाहिँ भारतमा आएर पढ्नु भएर अनि आउने त यही नेपालबाटै आउने जाने सबै हाम्रो यही काठमाडौँबाटै हो बाटो चाहिँ। अनि त्यसरी चाहिँ अनि उहाँले अनि भारतबाट त्यहाँ उहाँले चाहिँ दुई प्रकारको लिपिहरू लानुभएको थियो सिकेर। अनि एउटा चाहिँ शिर भएको लिपि, एउटा शिर नभएको लिपि भन्छ, एउटा उचेन एउटा उमे भन्छ है। त्यस्तो 2 प्रकारको लिपिको रचना गरिसकेपछि अनि
भारतवर्षमा भएको सबै बुद्धको उपदेशहरू अघि भने जस्तो पाली र संस्कृतमा भएको जति पनि बुद्धको उपदेशहरू थियो त्यो बुद्धको धर्म र दर्शन चाहिँ सबै भोटमा लिपिबद्ध गराएको थियो, भोट भाषामा। त्यही कारणले जति पनि पछिल्लो समयमा बुद्ध कालमा त अब भारतवर्षमा धेरै बुद्धको चाहिँ धर्मको धेरै प्रचार प्रसार विकास भएको थियो र पछिल्लो समयमा जब बुद्ध परिनिर्वाण भइसकेपछि यो बुद्ध धर्म पनि धेरै त्यसमा चाहिँ अलिकति त्यसमा चाहिँ ह्रास आएको थियो हैन। त्यसमा चाहिँ विकासमा धेरै उ भएको थियो। त्यहाँ चाहिँ जस्तै ठुल्ठुलो तक्षशिलाहरू हैन, नालन्दा विश्वविद्यालयहरू जलाउने कामहरू भए। त्यहाँ विभिन्न भनौँ न बुद्ध धर्ममा चाहिँ अलिकति ह्रास आएको थियो। जति तर पनि जति दक्षिण पङ्क्तिमा दक्षिणपट्टि चाहिँ भारतवर्षमा जति पनि बुद्ध धर्मको त्यहाँ नाश भए तापनि, किनभने नालन्दा जलाउँदै जलाउँदै लुम्बिनीसम्म अब तपाईँको यो अहिले बुद्धको मन्दिरहरू त सबै त्यो त तपाईँको पुरीको थियो भन्छ हेर्नुहोस् है। अब यो त पछिल्लो अब त्यहाँको धर्मराजहरूले त्यो उत्खनन गरेको भन्छ। अब यो पछि त्यसरी भए पनि तर भारतवर्षमा जति पनि यता दक्षिणपट्टि बुद्ध धर्मको ह्रास, त्यसपछि त्यता चाहिँ अलिकति त्यसरी ह्रास भए तापनि, नाश भए तापनि, तर उत्तरपट्टि दिशामा चाहिँ बुद्ध धर्म धेरैभन्दा धेरै विकास भएर गइरहेको छ। जस्तै तिब्बत खण्ड, तिब्बत मङ्गोलतिर चाहिँ हैन, त्यता जस्तै दक्षिणपट्टि भारतवर्षमा चाहिँ बुद्ध धर्मको अब नालन्दा विश्वविद्यालय मूल अब केन्द्रबिन्दु त्यो थियो हैन, बौद्ध धर्मको अध्ययन गर्ने, त्यसलाई चलायो। त्यसपछि चाहिँ त्यहाँको पण्डित विद्वानहरू सबै भारत भोटमा गएर अध्ययन गर्न थाले। अनि भोटबाट चाहिँ फेरि चाहिँ के भइरहेको थियो, दक्षिण भारतपट्टि चाहिँ बुद्ध धर्म जति नाश भएर गइरहेको थियो तर उत्तर भोटप्रति चाहिँ बुद्ध धर्म यति विकास भएर गइरहेको थियो। त्यहाँ ठुल्ठुलो अवतारी गुरुहरूको उदयमान भइरहेको थियो, त्यहाँ ठुल्ठुलो गुरुहरू चाहिँ जन्मिरहेको थियो। त्यही कारणले यतापट्टि बुद्ध धर्म नाश भएर गएको जस्तो देखे पनि भारतमा हेर्नुहोस् अहिले त्यो बुद्ध गया वारिपारि छ, त्यहाँ बुद्धको अनुयायी भनेको छँदै छैन। सबै अर्को के तपाईँको हुन त बुद्धले ध्यान गरेको तपस्या गरेको ठाउँ त्यस्तो ठाउँमा त खास त बुद्धको अनुयायी हुनुपर्ने, तर किन भन्दा त्यसरी परिवर्तन भएको थियो एक समयमा। र त्यसरी भए तापनि तर यतापट्टि उत्तर दिशामा भोट प्रान्तमा चाहिँ त्यसरी बुद्धको धर्म विकास भइरहेको थियो। र त्यो भोटबाट विकास भएर आएको धर्म चाहिँ अहिले तपाईँ हामी भोटे, टिबेटन, शेर्पा, तामाङ यो जति पनि हिमालयन भूभागमा चाहिँ हाम्रो समुदाय छ नि, अहिले त्यही भोटबाट विकास भइरहेको धर्मलाई अनुसरण गरिरहेका हामी। भन्न खोजेको फेरि हामीले भोटेको धर्म भन्छ नि कोही कोहीले, त्यो भाषामा होइन, हाम्रो हो त्यो, हाम्रो धर्म के है। हामीले त्यो चाहिँ पहिले परपूर्व कालदेखि ठिक छ। अहिले तपाईँ हामीले अहिले भर्खर गरेको भए चाहिँ त्यो भन्न मिल्थ्यो, तर यो त अहिले मात्रै होइन नि त। हाम्रो त तपाईँको 8औं शताब्दीको इतिहासहरू छ हैन। तामाङहरू चाहिँ 8औं इतिहासदेखि चाहिँ हैन यो धर्मलाई अपनाएको भन्ने कोहीले लेख पनि निकालेको पाइन्छ हामीले। त्यसले गर्दा 8औं शताब्दी भनेको अहिले कुरो होइन नि त हैन, 1300-1400 वर्ष अगाडि कुराहरू। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि यो धर्मको विषयमा चाहिँ हामी को शेर्पा, को तामाङ, को गुरुङ, को भोटे होइन, को टिबेटन यो होइन, यो सबै तामाङ लामाले पढ्ने छोइ पनि यही हो। यही अक्षर सम्बोध लिपिमा लिपिबद्ध गराएको वेद पढ्ने हो। शेर्पा लामाले पनि यही पढ्ने हो, गुरुङ लामाले पनि यही पढ्ने हो, टिबेटन लामाले पनि यही पढ्ने हो। त्यहाँ माथि भोटमा पढे पनि यही लिपिमा पढ्ने हो, यहाँ नेपालमा पढे पनि यही लिपिमा पढ्ने हो, भारतभरि यही लिपिमा पढ्ने हो हैन। इन्डियामा लेख्ने हिन्दुस्तानको अक्षर र नेपालको नेपाली अक्षर भन्ने के फरक छ त हैन। देवनागरी लिपि भने त एउटै हो नि हैन, एउटै हो नि। तर के हो त हामीले नेपाली भनेर पढिरहेको छ, उनीहरू इन्डियनमा पढेछ हो। त्यस हाम्रो नै हो। त्यसले गर्दा के हो त भन्दा यो चाहिँ धार्मिक रूपमा चाहिँ हामी एउटै सूत्र छौँ भन्न खोजेको है। हामी जति पनि हामी हिमालयन भूभागमा बसोबास गर्ने हामी यो समुदाय चाहिँ के हो त भन्दा यसलाई हिमालयन बौद्ध धर्म भनिन्छ नि हैन। हिमालयन बौद्ध धर्म हो हामी चाहिँ सबै अनुयायी चाहिँ। किन भन्दा अनि यसको फेरि यसको अनुसरण गर्ने विधिहरू, यसको चाहिँ यसलाई चाहिँ हरेक गर्ने तरिकाहरू चाहिँ त्यसको आफ्नै पृथकता, आफ्नै उसको चाहिँ तरुवा बनाउनु पर्ने, थाङ्गा राख्नु पर्ने होइन, बुद्धको चाहिँ सुन हाल्नु पर्ने, यो सबै चाहिँ यो चाहिँ अलिक पृथकता छ है। अनि फेरि अब थाइल्यान्डतिर जानुभयो भने अब तपाईँले बर्मातिर जानु, बुद्धको मूर्ति त छ त्यहाँ, ठुल्ठुलो गुम्बा मठ मन्दिर पनि छ नि। नेपालमा त के छ र होइन, थाइल्यान्ड बर्मातिर जानुहोस् न होइन, कस्तो छ त्यहाँ। बुद्ध जन्मेको देश नेपालमा बुद्धको मूर्ति राख्न दियो भने बुद्धको मूर्ति फुटाएर लगेर अस्ति नै के अरे त्यो पश्चिममा त्यो भयो नि त, बुद्धको एउटा मूर्ति राख्न नदिने होइन। त्यस्तो हो नि त हाम्रो नेपाल भनेको चाहिँ बुद्ध देश जन्मेको देशको मान्छे चाहिँ होइन। त्यो के अरे के बिहार रे पश्चिममा, त्यो बिहारको ठुलो यहाँ आन्दोलन पनि गरेको थियो नि एकचोटि, काँक्रे बिहार होइन। काँक्रे बिहारमा बुद्धको मूर्ति राख्न नदिएर एउटा सानो त्यो 5-10 फिटको बुद्धको मूर्ति राख्दा के चाहिँ होला होइन, त्यति राख्न नदिएर पछि त्यो भत्काएर लागेको पनि फुटाएर लगेर
त्यो के बगाउँदैपछि होइन हो त्यस्तो हो। त्यसले गर्दाखेरि के हो त भन्दा त्यस्तो बुद्धको मन्दिर त तपाईँ थाइल्यान्ड जानुहोस्, बर्मा जानुहोस्, आमामा कस्तो कस्तो हेर्ने त्यो पहाड छ, चाइनातिर हेर्नु जानुहोस्, मङ्गोलियातिर होइन। जो चाहिँ हामी नेपाल भनेको भूमि कस्तो रे, सिद्धार्थ गौतम बुद्धले जन्म दिएको भूमि हो यो होइन। साँच्चीकै भन्नु पर्यो भने नेपाली सबैले भन्नु पर्यो भने नेपालको त साँच्चीको राष्ट्रिय धर्म हुनु पर्यो भने त यो त बुद्ध धर्म हुनुपर्छ यहाँ। किनभने त बुद्ध जन्मेको देश हुन्छ यो हो कि भन्नु त। सिद्धार्थ गौतम बुद्ध नेपालमा जन्मेको हो, इन्डियामा जन्मेको हो भने चाहिँ यहाँ आन्दोलन गर्छ हामी नेपालीहरू हो कि होइन गर्नु त है। यत्रो प्लेकार्ड बोकेर बुद्ध वाज बोर्न इन नेपाल भनेर लेख्ने चाहिँ लेख्छ, तर बुद्धको विषयमा चाहिँ यहाँ शिक्षा, बुद्धको शिक्षा लिने दिने, बुद्धको विषयमा चर्चा परिचर्चा कहाँ हुन्छ? यहाँ श्री गुम्बभित्र मात्रै हुन्छ। यहाँ विद्यालयमा हुनु पर्दैन बुद्धको बारेमा पढाइ शिक्षाहरू होइन। अब बुद्धको मास्टर गर्ने कहाँ त भन्दाखेरि कि त गुम्बामा जानु पर्यो, अनि कि त टिबेटमा भोटमा जानु पर्यो, कि त भारतमा पढ्न जानु पर्यो, कि त तपाईँको उता बर्मातिर त्यो बन्देहरू त बर्मेतिर श्रीलङ्कातिर गएर मास्टर गरेर आउनुपर्छ। अहिले त्यो बन्देहरू हुन्छ नि बुद्धिस्ट बन्देहरू। अनि नेपालमा बुद्ध जन्मेको देशमा बुद्धको अध्ययनलाई छैन, बुद्धको शिक्षालाई छैन, बुद्धको विद्यालय छैन। अनि कुनै एउटा समुदायले तामाङ शेर्पा गुरुङले बनाएको त्यो गुम्बा चाहिँ के को लागि मात्रै भयो त भन्दा त्यो चाहिँ मर्दा पर्दा खाली घ्याउ गर्ने मात्रै। अनि गुम्बा चाहिँ के हो? कर्मकाण्ड गर्ने थलो मात्रै भयो। अनि साँच्चीको बुद्धको अहिंसा र शान्तिको शिक्षा, मान्छेलाई मानव सभ्य मानव बनाउने त्यो बुद्धको शिक्षालाई चाहिँ कहाँ त भन्दाखेरि कहीँ पनि छैन। अहिले हामीले पनि खेम्पू भन्यो, डक्टर पढ्यो, बुद्धिज्ममा यसो गर्यो उसो गरेर हामीले कहीँ यहाँ नेपालको उसमा पढेको त यो त गुरुहरूले एउटा उहाँहरूको सिस्टममा उहाँहरूले चाहिँ नटुटाइकन चाहिँ एउटा गुम्बामा त्यो सिस्टम राखेको कारणले हामीले यो पढ्न परेको पाएको यहाँ। नभए त कि त अहिले पहिले त कि त तपाईँ कुम्लो बोकेर भारत जानुपर्छ, कि त भोरमा जानुपर्छ बुद्धिज्म पढ्नुको लागि, कि त बर्मा श्रीलङ्का जानुपर्छ। भनेपछि हामी कहाँ रहेछ त हामी नेपाली हेर्नुहोस् त, जहाँ बुद्ध जन्मेको नागरिक जो चाहिँ म बुद्ध जन्मेको देश गर्ने भनेर चाहिँ फेरि विदेशतिर चाहिँ टोपी ठाडो लगाएर म चाहिँ बुद्ध जन्मेको देशको नागरिक हो नि म त भनेर अगाडि पुग्छ फेरि त्यहाँ चाहिँ। तर त्यसले आफ्नो देशमा बस्नु पर्यो भने बुद्धको विषयमा एउटा सिङ्गो पनि भाँच्दैन त्यो नेताहरूले कि। अब उसले विदेशमा देखाउनको लागि चाहिँ फेरि विदेशको मान्छे ठुल्ठुलो बुद्धिस्ट ठुल्ठुलो मान्छेहरूले के भन्छ, यहाँको ठुल्ठुलो मान्छेहरूले देशको वेलकम छ तपाईँले होइन, ल्यान्ड अफ बुद्धको र अनि के अरे सगरमाथाको देशमा चाहिँ तपाईँलाई स्वागत छ भनेर सम्बोधन गर्छ। तर बुद्धको शिक्षाको विषयमा, बुद्धको चाहिँ ज्ञानको विषयमा हामीले कतिको काम गर्यो त यहाँ? बुद्धको शासन रहनु नरहनु भनेको चाहिँ बुद्धको शिक्षामा भर पर्ने कुरा हो क्या। यहाँ गुम्बा चैत्य ठुल्ठुलो बनाएर मात्रै खासै त्यस्तो त्यो प्रभाव पार्न सक्दैन। यदि त्यो गुम्बा चैत्यलाई बनाउने र त्यसलाई संरक्षण गर्ने मान्छे भएन भने गुम्बा चैत्य मात्रै भएर हुन्छ यहाँ। त्यही भएर गुम्बा चैत्य बनाउनु भन्दा पनि के चाहिँ बनाउनु आवश्यकता छ? यहाँ मान्छे बनाउने चाहिँ सबैभन्दा ठुलो कुरो हो। मान्छेलाई सभ्य मानव बनाउने, मान्छेले बुद्धको पञ्चशीलको ज्ञान दिएर त्यो मान्छेले सभ्य मानव बनाउनु चाहिँ आजको पहिलो आवश्यकता हो। यो गाउँमा गुम्बा आवश्यकता छ, तर गुम्बाभन्दा अगाडि के बनाउनुपर्छ? हामीले जनता बनाउनुपर्छ, गुम्बालाई हेर्ने संरक्षण गर्ने, त्यो चैत्यलाई संरक्षण गराउने, त्यो गुम्बा त्यो धर्मलाई अटुट रूपमा त्यसलाई चाहिँ अनुसरण गराउने त्यस्तो अनुयायीहरूको चाहिँ बनाउनु पर्छ हामीले गाउँमा। अनि गाउँमा गुम्बामा पूजा पनि गर्ने छैन, गुम्बा के अरे महिनौँ दिन बन्द हुने त्यस्तो भयो भने त्यो गुम्बा बनाएको के अर्थ लाग्यो? त्यस कारणले के हो त भन्दा गुम्बा पनि आवश्यकता छ, तर गुम्बाभन्दा पनि चैत्यभन्दा पनि आवश्यकता के छ? हामीले समाजमा मान्छे बनाउने, सभ्य मानव बनाउने, बुद्धको शिक्षाको माध्यमबाट, बुद्धको अहिंसा र शान्तिको माध्यमबाट हामीले सभ्य मानव चाहिँ बनाउने आजको आवश्यकता हो। मान्छे छैन भने हामीसँग जत्रै गुम्बा करोडौँ गुम्बा बनाउँछ तपाईँले, यो गाउँमा करोडको गुम्बा भयो र ठिक छ, एकदम नेपालकै नमुनामा गुम्बा भयो, तर यो गुम्बामा हेरचाह गर्ने, यो गुम्बामा तपाईँले अध्ययन गर्ने, यहाँ चाहिँ यहाँको जनता चाहिँ गुम्बाप्रति चाहिँ एउटा वातावरण त्यो चाहिँ राम्रो छैन भने यो गुम्बालाई ढुङ्गा हान्ने बेर लाग्दैन यहाँ भोलि गएर मान्छेले। त्यसले गर्दा के हो त भन्दा हामीले समाजमा पहिलो नम्बरमा के हो त भन्दा हामीले मान्छेलाई हामीले जागृत गराउनुपर्छ, चेतनशील बनाउनुपर्छ। बुद्धको शिक्षा यस्तो हो भनेर चाहिँ त्यो दिन सक्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम महत्त्वपूर्ण रहन्छ है। अनि अघि भने जस्तो अनि भोटबाट चाहिँ विकास भएर आएको अहिले जति पनि हामी औताली गुरुहरू भन्छौँ, हामी खेम्पू भन्छौँ, रिम्पोछे भन्छौँ, यो टाइटल सबै भोटबाट विकास भएर आएको। प्राचीन कालमा बुद्ध कालमा त धर्मगुरुहरूलाई सम्बोधन गर्ने नाम के थियो त भन्दा आचार्य भन्ने थियो। आचार्य है, अहिले हामीले भन्छ नि लामा गुरुहरू आचार्य फलाना आचार्य भन्छ नि, हो त्यो आचार्य चाहिँ हिन्दूमा पनि आचार्य नै भन्छ, बौद्धमा पनि आचार्य नै भन्छ, धर्मगुरुहरूलाई सम्बोधन गर्ने नाम। त्यही कारणले हिन्दू वेदमा आउँछ नि त होइन, हिन्दू वेदमा चाहिँ के अरे
गुरुलाई चाहिँ आचार्य देवो भव भन्छ नि गुरु भनेको हैन आचार्य भनेको गुरु देवो भव भनेको गुरुलाई पनि देव सम्मान भाव गर्नुपर्छ भनेको त्यो हिन्दू वेदमा हैन मातृदेव भव पितृदेव भव अतिथिदेव भव आचार्य देव भव भन्छ नि एउटा त्यही कारणले देव भव भनेको देव सम्मान मान्नुपर्छ कि भगवान जति सम्मान मान्नुपर्छ भन्ने कारण चाहिँ त्यो आचार्य भनेको चाहिँ देव सम्मान हामीले भाव गर्नुपर्छ है भनेको थियो त्यही कारणले आचार्य भनेको चाहिँ त्यो प्राचीन कालमा चाहिँ के अरे धर्मगुरुहरूले सम्बोधन गर्ने नाम टाइटल भनेको आचार्य थियो र विशेष गरेर हाम्रो बौद्ध जगतमा बौद्ध शासनमा चाहिँ बुद्धको शासनकालमा यो आचार्य भन्ने टाइटल पाउने पहिलो व्यक्ति को थियो त भन्ने पनि प्रथम विषय रहन सक्छ को थियो भन्दा चाहिँ आचार्य नागार्जुन हो भनिन्छ है हाम्रो गुरुहरूको अनुसार चाहिँ आचार्य नागार्जुन भन्ने सुन्नुभएको छ बौद्ध पण्डित आचार्य नागार्जुन जसले बुद्धले पहिलो दोस्रो चोटिमा दिनुभएको प्रवचनलाई पछिल्लो उहाँले चाहिँ अनि शून्यतावादको सिद्धान्तलाई उहाँले प्रतिपादित गर्नुभएको थियो जुन माध्यमिका भनेर माध्यमिकाको प्रतिपादन गर्ने नै कसले थियो त भन्दा त्यो चाहिँ आचार्य नागार्जुनले गर्नुभएको थियो उहाँ चाहिँ भगवान बुद्ध परिनिर्वाण भएर 500 वर्षपछि जन्मिनु भएको थियो 500 वर्ष कि 400 वर्ष जो 500 वर्ष लाग्यो 400 वर्ष हो कि 500 जो अनि 900 वर्षपछि चाहिँ अनि आर्य आसङ जन्मिनु भएको थियो हैन अनि आचार्य विश्वबन्धु भन्नेहरू हैन अहिले हामीले विश्वबन्धुको आचार्य विश्वबन्धुको त अहिले स्वयम्भूको चैत्य त्यो माथि उहाँको एउटा चैत्य पनि छ त्यहाँ उहाँको चाहिँ अस्तो राख्यो चैत्य अनि नागार्जुन भन्ने अहिले काठमाडौँ एउटा नागार्जुन नगरपालिका भन्ने छ नि अहिले हाम्रो गुम्बा पनि त्यही भित्र परिन्छ स्वयम्भूको जुन नागार्जुन डाँडा छ नि माथि त्यो डाँडाको टुप्पोमा चाहिँ आचार्य बौद्ध पण्डित आचार्य नागार्जुन आउनु भएर उहाँले ध्यान तपस्या गरेको ठाउँ हो त्यो डाँडा त्यही कारणले अहिले त्यो स्वयम्भूको एरिया छ नि नागार्जुन नगरपालिका भन्छ नि त्यो नागार्जुन भनेको कसको नाम बौद्ध प्रखण्ड पण्डित नागार्जुनको नाम हो त्यो है त्यही कारणले पहिलो आचार्य उहाँ हो भनिन्छ है गुरुको अनुसार त्यही कारणले त्यसरी चाहिँ ध्यान तपस्या गर्नुभएको थियो अनि त्यसरी भारतवर्षमा अहिले जति पनि हामीले खेम्बु हैन अब लोबेन यो अब रिम्पोर्से भन्ने अब त्यो टुल्गु भन्ने यो शब्दहरू चाहिँ सबै अब भोटको भनौँ न भोट शब्दहरू हो त्यसले गर्दा फेरि टुल्गु पनि के हो अवतारी पनि के हो लामा खेम्बु पनि के हो आचार्य पनि के हो भन्नु पनि सक्ला होइन तपाईँले त्यही कारणले यो चाहिँ बुद्धिज्ममा जसले चाहिँ पञ्चशास्त्रको अभ्यास गरेर होइन त्यो अभ्यास गरेर उहाँहरूले चाहिँ सकाएर आएको डिग्री हो है जस्तै अब आचार्य खेम्बु भनेको खेम्बुलाई नेपालीमा उपाध्याय भन्छ उपाध्याय फेरि उपाध्याय बाहुन भनेको यो उपाध्याय भनेको चाहिँ उपाध्याय भने त्यो एउटा डिग्रीको नाम है खेम्बु भनिन्छ हाम्रो नेपालीमा उपाध्याय भनिन्छ अनि आचार्य लोपेन भनेको है अनि त्यसरी चाहिँ अनि भारतवर्षमा भएको जुन बुद्ध पछि चाहिँ त्यहाँ धेरै 84 महासिद्ध त्यस्तो चाहिँ महासिद्ध गुरुहरू जन्मिनु भएको थियो त्यसरी चाहिँ अनि पछिल्लो समयमा नि 7औं 8औं शताब्दीमा अनि यो बुद्धको सबै पाली र संस्कृतमा पालीमा थियो भन्छ बुद्धले टिचिङ गर्नुभएको भाषा अब अहिले संस्कृत पाली चाहिँ अब सबै लोप भएर गइसकेको अवस्था छ त्यसले गर्दाखेरि त्यो सबै धर्मलाई चाहिँ धर्म बुद्धको उपदेशलाई अनि 7औं 8औं शताब्दीमा जब घोट प्रान्तमा चाहिँ एउटा त्यहाँको धर्मराजाले नै एउटा आफ्नो राज्यमा लागू गरेर अनि त्यसमा चाहिँ बुद्धको सबै शिक्षालाई बुद्धको सबै ज्ञानलाई काङ्ग्युर तेङ्ग्युर भन्छ बुद्ध सूत्रलाई काङ्ग्युर भन्छ त्यो काङ्ग्युर पनि सबै भोर भाषामा यो सम्पूर्ण भाषामा लिपिबद्ध गराएर तेङ्ग्युर भनेको शास्त्र सबै बौद्ध शास्त्रलाई सबै अहिले हामीले त्यो बुद्ध जयन्तीमा टाउकोमा राखेर हिँडेको देख्छ नि तपाईँहरूले त्यो बुद्ध सूत्रहरू सबै अनि त्यो चाहिँ के भन्दा काङ्ग्युर भन्ने 100 ठेली हुन्छ तेङ्ग्युर भन्ने 200 300 ठेली हुन्छ त्यो हैन का ग्युर भनेको बुद्धको वचन भनेको का भनेको साङ्ग्यको बुद्ध वचन ग्युर भनेको त्यसलाई अनुवाद गरिएको कहाँबाट अनुवाद गरेको भन्दाखेरि बुद्धको संस्कृत र पालीमा भएको त्यो बुद्धको भाषा सबै चाहिँ भोर भाषामा अनुवाद गरेर लिपिबद्ध गराएर राखेको अनि तेङ्ग्युर भनिन्छ तेङ्ग्युर भनेको तेन्जुई पनि भनिन्छ तेङ्ग्युर भनेको शास्त्र भनिन्छ नि शास्त्र भनेको चाहिँ बुद्ध मात्रै नभएर त्यो बुद्धको अघिको बुद्धको मूल विषयलाई त्यसलाई बेस बनाएर त्यो बुद्धको मूल विषय बनाएर त्यसमाथि व्याख्या गरेको त्यसलाई चाहिँ शास्त्र भनिन्छ है त्यही कारणले सूत्र र शास्त्रमा यो भिन्नता छ है सूत्र भनेको चाहिँ बुद्धले बोलेको मात्रै हुन्छ त्यहाँ सूत्र अनि शास्त्र भनेको चाहिँ त्यो सूत्रमाथि त्यसलाई व्याख्या गरेको त्यसलाई एक्सप्लेन गरेको त्यसलाई चाहिँ शास्त्र भनिन्छ हो त्यो शास्त्र चाहिँ हाम्रो बौद्ध समुदायमा बुद्धिस्ट समुदायमा चाहिँ 250 ठेली 300 ठेलीसम्म हुन्छ त्यो है त्यसले गर्दाखेरि काङ्ग्युर तेङ्ग्युर अहिले हामीले त्यो चाहिँ हामीले के गर्यो त खालि त्यो बुद्ध शास्त्र चाहिँ जहिले के भन्नु खालि गुम्बामा पूजा गरेर मात्रै गरे राख्यो नि हैन हामीले हैन त्यो भित्र के लेखेको छ त्यो भित्र बुद्धले के बताउनु भएको छ भन्ने कुरा चाहिँ अझै पनि हामीले खोताल्ने त्यो चेतना हामीमा आएन नि त्यसले गर्दा अबको नयाँ यो जेनेरेसनमा अबको नयाँ युगमा अब त्यो बौद्ध शास्त्रहरूको अब खोताल गर्नुपर्छ कि अब त्यसलाई अनुसन्धान गर्नुपर्छ के छ त यो किताबभित्र हैन
बुद्धले लेखेको छ कि न कसैले लेखेको राखेको हो कि त हाम्रो मान्छे त अब एउटा श्रद्धाले मात्रै त्यहाँ त धूप पूजा गर्यो अनि जल गरेर राखेको मात्रै हुन्छ। अब त्यो लेखिएको पर्यो, अब त्यसलाई पल्टाएर त्यसलाई अभ्यास अध्ययन र पाठ्यक्रममा ल्याउनु पर्यो, अनि मात्रै बुद्ध जन्मेको देशको हो भन्ने चाहिँ अलिक सुहाउँछ कि। होइन भने यहाँ त बुद्ध जन्मेको देशको मात्रै नागरिक भनेर उभिएर त केही पनि हुँदैन। त्यही कारण चाहिँ के हो त भन्दा सबै जनमासले अध्ययन गर्ने यस्तो पाठ्यक्रम हो। नेपालको मूल शिक्षाको नीतिमा ल्याउनु पऱ्यो कि यो बुद्ध शिक्षालाई, अनि मात्रै सबैले बौद्ध शासन बुद्ध शिक्षा भने के हो भन्ने कुरा बुझिन्छ नि। होइन भन्दा बुद्ध शिक्षा भने के हो भन्दाखेरि जन्मिँदा नवरण गर्ने। अहिले हामीले बुझिगयो भने त तिम्रो धर्म के हो त अब भन्दाखेरि यहाँलाई धर्म त अब कोला याङबेली नवरण लाभा होइन त, अनि मिसेबेली के होला भा, अनि बेलामा चाहिँ यसो चाइसेको सांसेरकिम लाभा होइन, अनि सिबेली के होला भा, ओ त्यो चाहिँ होइन धर्मको बोलम। अब हामीले यति मात्रै बुझ्यो नि त हाम्रो धर्म के हो भन्दाखेरि जन्मिँदा बच्चा जन्मिँदा यसो त्यसलाई शुद्ध गर्ने, सांसेरकिम गर्ने, यसो घेवा सेवा गर्दाखेरि यसो के अरे बे गर्दाखेरि अलिअलि सांसेरकिम शुद्ध पूजा गर्ने, अनि मर्दाखेरि घेवा गर्ने। यतिले त बुझ्यो नि हामीले धर्म भनेको यो नुङ्गर राख्ने, कहिले कहिले बिरामी भयो भने धमङ पढ्ने, फेरि बिमार भयो भने त्यसले धर्म पनि खोज्दैन होइन। कहिले धर्म खोज्छ त घरमा कहिले होमन गरौँ, कहिले धोमङ पढौँ, कहिले लामा ल्याउँ भन्छ। जब उसले समस्या हुन्छ त्यही बेला मात्रै त हामीले सम्झिन्छ नि, नभए त हामीले सम्झिँदैन धर्म पनि। त्यही कारण हामी पनि अलिक स्वार्थी छ नि त। कहिले त्यसले घरमा होमन गर्छ जब उसले ग्रहले च्याप्न थाल्यो, जब उसले चाहिँ समस्या आएपछि अनि मात्रै त्यो मान्छेले, त्यो ठुलै मान्छे भयो भने त्यसले अनि मात्रै त्यो कुरोहरूले अनि महसुस गर्न खोज्छ। त्यसले गर्दा अहिले हाम्रो तामाङ समुदाय मात्रै होइन, यो समग्र हिमालयन समुदायमा सबैको समस्या हो। धर्म कसरी विकास त भयो, बौद्ध धर्म हिजोभन्दा विकास चाहिँ भएको छ, तर कस्तो रूपमा विकास भयो भन्दा चैत्य बनाउने, गुम्बा बनाउने, मठ मन्दिर बनाउने, अनि यस्तो अलिअलि विकास त भएको देखियो। तर यो साँच्चीकै बौद्ध धर्म भित्री साँच्चीकै यसको ज्ञान रूपमा यसको जुन बुद्धले देखाएको रूपमा सबैको विकास भएको हुँदो नि होइन, यो भएको छ। अनि हाम्रो समुदायमा बौद्ध धर्म विकास त भयो, कस्तो रूपमा विकास भयो त भन्दा साम्प्रदायिक रूपमा एउटा कर्मकाण्डको संस्कारिक रूपमा मात्रै विकास भयो कि। संस्कारिक भनेको जन्मिँदा नवरण गर्ने, मर्दा घेवा गर्ने, यो त कल्चर हो नि, यो संस्कार हो नि हो। त्यही कारणले यो चाहिँ कल्चरिक रूपमा विकास भयो कि हाम्रो बौद्ध धर्म चाहिँ सामाजिक रूपमा। साँच्चीकै बुद्धको अहिंसा र शान्तिको शिक्षा चाहिँ अझै पाएको छ त हामीले, त्यो शिक्षा अझै हामीले अनुसरण गरेको छ त भन्दा यो अझै टाढोको विषय हो। त्यही कारणले अब यो सेरबलिङ गुम्बाहरू भयो, अब यहाँ धेरै धेरै गुम्बाहरू बन्दैछ, चैत्यहरू बन्दैछ, यसको उद्देश्य हुनुपर्छ। बिना उद्देश्यको त्यो बनाएर पनि काम हुँदैन होइन। त्यसले गर्दा यो गुम्बामा जस्तै अब हाम्रो आले लामा हुनुहुन्छ यहाँ होइन, यहाँ हाम्रो दिदी एकजना के अरे उहाँ दिदीको नाम ठ्याक्कै याद होइन, उहाँ दिदीहरू हुनुहुन्छ यहाँ। पहिले अब हाम्रो छेचन रामचन्द्र गुरुहरू आउनु भएको छ यहाँ, हाम्रो अर्को खेम्बाहरू धेरै आउनुभएको छ। हिजो हाम्रो अब वाङ्गेश्वर खेम्बा आउनुभएको छ होइन, म चाहिँ अब पहिलोचोटि नै होला यहाँ अनि आएको छु। अनि यसरी नै एउटा धार्मिक जागृत कार्यक्रमहरू होइन, यसरी महिनामा गर्न नसके पनि कमसेकम वर्षमा एकचोटि त्यसरी कार्यक्रमहरू त्यसरी गर्ने र सक्छ भने शिविरहरू सञ्चालन गर्ने होइन। के हो त पञ्चशील भन्नेहरू, के हो त अष्टशील भन्नेहरू, बुद्धको जातक कथाहरू पढाउने, त्यसरी हामीले एउटा सानो सानो नानी बाबुहरूले पनि हामीले त्यो शिक्षाहरू पनि दिन सक्यो भने भविष्यमा हाम्रो धर्म र संस्कार भन्ने कुरा पनि अलिक बचाउट हुन्छ क्या, त्यो संरक्षण हो। होइन भने हामी एउटा कुनामा गुम्बामा कराएर मात्रै पनि हाम्रो यो धर्म संस्कार भने चाहिँ पुरै ढुक्कै हुन्छ भन्ने छैन होइन। किन भन्दा हामीले जबसम्म हाम्रो चाहिँ नियममा, विधानमा, कानुनमा जबसम्म हामीले स्थापित गर्न सक्दैन तबसम्म त हाम्रो धर्म संस्कार त अझै पनि हाम्रो धर्ममै रहन सक्छ नि होइन। त्यसले गर्दा के हो त भन्दाखेरि मतलब यसलाई चाहिँ एउटा पाठ्यक्रममा हामीले यो गुम्बालाई एउटा खालि हामीले चाहिँ पूजाआजा मात्रै नभएर एउटा चाहिँ यसलाई दैनिक अभ्यासको रूपमा, जसरी हामी बौद्ध मार्गी भएपछि, हामी मानन्त भएपछि हामीले निभाउनु पर्ने कर्तव्य के हो त, पञ्चशील भन्ने के हो भन्ने कुराहरू चाहिँ हामीले चर्चा परिचर्चा गराएर यो गुम्बालाई एउटा सीमित कर्मकाण्डमा पूजाआजा मात्रै सीमित नराखेर, पूजाआजा पनि छ हाम्रो गर्नुपर्छ, त्यसले त्याग्नुपर्छ भनेको होइन, त्यसलाई मात्रै सीमित नराखेर हामीले साँच्चीकै बुद्धको अहिंसा र शान्तिको एउटा शिक्षालयको रूपमा यसलाई विकास गर्न सक्ने, एउटा विद्यालयको रूपमा यो सेरबलिङलाई विकास गर्न सक्यो भने अनि मात्र यो एकदम अर्थपूर्ण हुन्छ। होइन भने हामीले चाहिँ अब यहाँ आले लामाजी र अर्को उहाँ दिदी हुने बेला मात्रै खोल्ने हेर्ने, अरू बेलामा यो गाउँलेलाई मतलब नहुने विषय भयो भने त त्यसले खासै प्रभावकारी गर्न सक्दैन। त्यसले गर्दा के हो त भन्दा अघि भने जस्तो हाम्रो समाजमा बौद्ध धर्मको विकास भयो, तर कसरी भयो त भन्दा खालि कल्चरिक रूपमा मात्रै विकास भयो, मर्द घेवा गर्ने र जन्मिँदा नवरण गर्ने, बिरामी हुँदाखेरि होमन गर्ने, पूजा गर्ने मात्रैमा विकास भयो। तर यति मात्रै होइन, यो त एउटा परम्परा हो, यो त ट्रेडिसनल मात्र हो। बुद्धको ज्ञान शिक्षा भनेको अझै पनि त्योभन्दा पनि त्यसको धेरै गहिराइहरू छ, त्यसको महान त धेरै छ। त्यसले गर्दाखेरि सकेसम्म हामीले
बुझ्ने कोसिस गर्ने हैन, सक्दैन भने कमसेकम पञ्चशीलको कुराहरू पनि हामीले अरूले आफू पनि त्यसको आफूले पनि अनुसरण गर्ने अनि अरूले पनि अनुसरण गराउन चाहिँ हामीले गराउने, त्यसरी गर्न सक्यो भने अनि मात्रै हाम्रो यो गुम्बा रहेको हैन, हामी चाहिँ अनि मात्रै घरमा लुङ्गर राखेको, अनि मात्रै म चाहिँ बौद्ध मार्गी हो, मतलब बौद्ध मार्गी हो भनेर तपाईँ चाहिँ एकदम भन्नु चाहिँ अनि मात्रै अर्थपूर्ण हुन्छ। होइन भने चाहिँ मुखले चाहिँ बौद्ध मार्गी भन्ने, फेरि कर्म चाहिँ अबौद्ध कर्म गर्छ भने त्यो मुखले मात्रै भनेर चाहिँ त्यो भनाइमा मात्रै सीमित हो। त्यसले गर्दाखेरि त्यो चाहिँ अर्थपूर्ण हुन्छ कि हुँदैन त भन्ने कुरा चाहिँ व्यवहारबाट प्राप्त हुने भएको कारणले हामीले व्यवहारमा आफ्नो जीवनमा हामीले साँच्चीकै म बौद्ध मार्गी भएको छ कि छैन भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ है। त्यसले गर्दाखेरि यदि बौद्ध मार्गी भएको छैन भने त्रिरत्नको शरणमा गएर तपाईँहरूले टाप्चे गरेर त्रिरत्नको शरणमा गएर अनि तपाईँ साँच्चीकै विधिवत रूपमा अनि मात्रै बौद्ध मार्गी हुन्छ भनेको छ। घरमा लुङ्गर राखेर चैत्य परिक्रमा गरेर मात्रै बौद्ध मार्गी हुँदैन भनेको छ है। अनि त्यसरी र अनि संस्कारको रूपमा चाहिँ अनि धर्म त्यसरी चाहिँ बुद्धले भगवान बुद्ध या लुम्बिनीमा जन्मिनुभयो, त्यसपछि उहाँले चाहिँ बुद्धगयामा उहाँले ज्ञान प्राप्त गर्नुभयो। ज्ञान प्राप्त गर्नु भइसकेपछि उहाँले 49 दिनसम्म उहाँले चाहिँ मौनमा बसेर उहाँले चाहिँ के अरे वनराजको मृगदेवनमा उहाँले पहिलोचोटि धर्मदेशना गर्नुभएको थियो। त्यो धर्मदेशना उहाँले के को विषयमा गर्नुभएको थियो त भन्दा उहाँले 4 आर्य सत्यको विषयमा गर्नुभएको थियो। अनि 4 आर्य सत्यले हाम्रो लामाहरूले चाहिँ धेनबसी भनिन्छ है। धेनबसी धेनबसी भनेको चाहिँ यसलाई संस्कृत नेपालीमा 4 आर्य सत्य भनिन्छ। 4 आर्य सत्य के हो त भन्दाखेरि पहिलो दुःख सत्य, दोस्रो समुदाय सत्य, तेस्रो निरोध सत्य, चौथोमा मार्ग सत्य भनेर चाहिँ भगवान बुद्धले जब ज्ञान प्राप्त गर्नु भएपछि पहिलोचोटि उहाँले दिनुभएको उपदेश नै दुःखमा आधारित थियो। दुःख सत्य भनेर बोल्नुभएको थियो बुद्धले। अनि त्यसपछि दोस्रोमा समुदाय सत्य भनेर बोल्नुभएको थियो। त्यसपछि निरोध सत्य, त्यसपछि मार्ग सत्य भनेर 4वटा आर्य सत्यको विषयमा उहाँले पहिलो चरणमा उपदेश दिनुभएको थियो धर्मदेशना। त्यो कहाँ दिनुभएको थियो? त्यो चाहिँ के अरे अहिलेको वनराजको मृगदेव जङ्गल वनमा गर्नुभएको थियो। कसले दिनुभएको थियो? पञ्चवर्गीय भिक्षुहरू। तपाईँहरूले कुनै कुनै फोटोहरू देख्छ नि, बुद्ध चाहिँ यसो प्रवचन मुद्रामा बस्नु भएको यो हातहरू, अनि 5वटा भिक्षुहरू यसरी गुरु लामाहरू जस्तो हात जोडेर बसेको हुन्छ। त्यो चाहिँ उहाँले पहिलोचोटि धर्मदेशन दिनुभएको। अहिले तपाईँले भारतले त्यो भारतको के अरे वनराजमा जानुभयो भने अहिले पनि छ त्यहाँ त्यो मूर्तिहरू यसरी बसिरहेको त्यहाँ पनि छ। त्यसले गर्दाखेरि भगवान बुद्धको जन्म लुम्बिनी भए पनि तर उहाँको कर्म थलो चाहिँ हुन्छ नि धेरै जस्तो चाहिँ उहाँको चाहिँ भारतवर्षमा नै धेरै परिन्छ। हुन त भारतवर्ष हाम्रो सबै परिन्छ, तर पनि लुम्बिनीमा जन्मेर उहाँले चाहिँ ज्ञान प्राप्त के अरे उहाँले चाहिँ बुद्धगयामा गर्नुभएको थियो। त्यसपछि अनि प्रवचन उहाँले कहाँ गर्नुभएको थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ वनराजमा गर्नुभएको थियो पञ्चवर्गीय भिक्षुलाई। अनि पहिलो नम्बरमा दुःख सत्य। जीवनमा दुःख छ, दुःख मात्रै होइन कहिले कहिले सुख पनि छ हाम्रो जीवनमा होइन। दुःख र सुख पनि के छ त भन्दाखेरि यसको कारण पनि छ भन्छ। बिना कारणको कुनै पनि कर्म हुँदैन भन्छ बौद्ध धर्ममा। पछिल्लो समयमा विज्ञानले पनि यो कुरालाई पढाउन थाल्यो। कज एन्ड इफेक्ट भनेर आउन थाल्यो होइन अङ्ग्रेजीमा। कज एन्ड इफेक्टको सिद्धान्त हुन त क्वान्टम फिजिक्सले पनि यही सिद्धान्तले आधारित बनाउँछ कज एन्ड इफेक्टको बारेमा। पछिल्लो समयमा विज्ञानले यो कुरालाई उपदेशित गर्न थाल्यो, तर बुद्धले 2500 वर्ष अगाडि भनिसक्नु भएको थियो यो कुराहरू है। जो के अरे दुःख सुख भनेको जीवनमा त्यो दुःख सुख आउने भनेको त्यसको सबै कारण छ भनेको। बिना कारण कुनै पनि कर्म हुँदैन। कुनै पनि कर्म हुनको लागि त्यसको कारक हुनुपर्छ, त्यसको कारण छ भनेको। त्यही कारणले जीवनमा दुःख छ, दुःखको पनि समुदाय भनेको चाहिँ कारण भनेको। कारण छ भने दुःखको कारण छ भने त्यो दुःखलाई पनि निवारण हुन्छ भनेको। तेस्रोमा निवारण निरोध सत्य। निरोध भनेको रोक्नु भनेको। केले रोक्नु? दुःखलाई रोक्नु भनेको निरोध सत्य भन्छ। निरोध भनेको रोक्नु भनेको हो। घोबे देम्बा भन्छ केले रोक्नु भनेको चाहिँ दुःख आउने त्यसको जडैबाट रोक्नु भनेको। तपाईँको जीवनमा आउने समस्यालाई रोक्नु भनेको है के अरे निरोध सत्य। अनि त्यो दुःखलाई रोक्ने विधि छ त भन्दाखेरि त्यो विधि छ, त्यसको उपाय छ। त्यो के छ भन्दाखेरि त्यो आर्य अष्टाङ्गिक मार्गहरू छ भन्छ। त्यही त्यसलाई मार्ग सत्य भन्छ। अनि त्यही कारणले जीवनमा दुःख छ, दुःखको पनि आउने कारण छ। बिना कारणको कुनै दुःख हुँदैन। अनि दुःख आउने कारण छ भने त्यो दुःख त्यो समस्याको पनि समाधान छ। समस्याको समाधान नहुने समस्या नै हुँदैन भन्छ हैन। त्यही कारणले निवारण नहुने के अरे दुःख नै हुँदैन। त्यही कारणले दुःख छ भने त्यसको कारण छ भने त्यो कारणले पनि निवारण हुन्छ भने
त्यो निवारण हुने के छ? सत्यको मार्ग छ। त्यो मार्गमा हिँड्नुस्, तपाईँ पनि यो संसारबाट मुक्ति हुन्छ भनेर पहिलोचोटि भगवान बुद्धले 4 आर्य सत्यको विषयमा प्रवचन गर्नुभयो। अनि दोस्रो नम्बरमा उहाँले चाहिँ कहाँ दिनुभयो प्रवचन भन्दाखेरि उहाँले चाहिँ तत्कालीन राजा बिम्बिसार राजाको राजदरबार माथि गृतकुट पर्वत भनिन्छ। बुद्धकालीन राजा भनेको त्यो बेलाको बिम्बिसार राजा है। त्यसपछि अजातशत्रु हो उहाँको छोरा चाहिँ, तर बुद्धकालीन चाहिँ बिम्बिसार नै आउँछ। उहाँको पहिलो भनौँ न बुद्ध भगवानको चाहिँ जजमान जिन्दक भनौँ होइन, त्यो बिम्बिसार राजा। त्यो बेलामा चाहिँ मगधको राजा चाहिँ बिम्बिसार थिए र उहाँको दरबार चाहिँ अलि तल छ। त्यसको माथि चाहिँ एउटा गृतकुट पर्वत भनेको छ। त्यो माथि हामीले छवै गुम्बरी भनिन्छ लामाहरूले। ठ्याक्कै नालन्दा विश्वविद्यालयको छेउमै पर्छ त्यो है। अनि गृतकुट पर्वतमा चाहिँ उहाँले दोस्रो चरणमा दोस्रो पटक उहाँले धर्मदेशन दिनुभएको थियो। त्यो के को बारेमा थियो भन्दा त्यो चाहिँ शून्यताको बारेमा थियो। सर्वधर्म शून्यता लक्षण भनेर चाहिँ त्यो ठाउँमा उहाँले दिनुभएको थियो। सबै धर्म के छ? सबै शून्यता छ। सर्वधर्म शून्यता लक्षण भनेर चाहिँ शून्यताको बारेमा उहाँले धर्मदेशन दिनुभएको थियो। अनि तेस्रो चरणमा उहाँले वैशालीमा श्रावस्तीको वैशाली नगरमा उहाँले तेस्रो चरणमा दिनुभएको थियो। तेस्रो चरणमा के को बारेमा प्रवचन गर्नुभएको थियो भन्दा तेस्रो चरणमा उहाँले तथागत गर्वको विषयमा प्रवचन गर्नुभएको थियो। तथागत गर्व भनेको मतलब तथागतलाई संस्कृतिमा बुद्धलाई तथागत भनिन्छ है। भगवान अहिले हामीले बुद्ध बुद्ध भन्छ नि, उहाँले चाहिँ 10वटा नामले नामकरण गरिन्छ, बुद्धलाई सम्बोधन गरिन्छ। अनि तथागत भनेको चाहिँ संस्कृतिमा भगवान बुद्धलाई तथागत भन्छ। तथागत गर्वको विषय भनेको चाहिँ अब बुद्ध चाहिँ हामीले अहिले बुद्ध चाहिँ हामी भगवान कहाँ खोज्छौँ? भगवान कहाँ खोज्छ त हामीले भन्दा भगवान चाहिँ हामीले बाहिर चैत्यमा, बाहिर मठ मन्दिरमा, बाहिर तीर्थमा होइन। हामी भगवान त बाहिर खोजेर हिँड्छौँ नि हामी। तर अन्तिम चरणमा भगवान बुद्धले के भन्नुभयो? तेस्रो नम्बरमा प्रवचन गर्नुहुँदाखेरि त्यो भगवान तिम्रो बाहिर होइन है, त्यो भगवान चाहिँ तिम्रो स्वचित्तभित्र छ भन्नुभएको थियो भगवान बुद्धले। त्यो भगवान, त्यो सर्वज्ञानी भन्ने चाहिँ त्यो जुन भगवान छ नि, त्यो भगवान चाहिँ तिमी बाहिर त भगवानको प्रतिमा मात्रै पाउन सक्छ, बाहिर त तपाईँले बुद्धको मूर्ति मात्रै पाउन सक्छ नि, बुद्धको थाङ्गा मात्रै थाङ्गा त बुद्धको चित्र मात्रै हो। त्यो बुद्ध हो त होइन नि, बुद्धको गुम्बामा राखेको बुद्धको त प्रतिमा हो। तर रियल बुद्ध, साँच्चीकै साक्षात्कार बनाउने साक्षात बुद्ध चाहिँ कहाँ छ? त्यो तपाईँको चित्तभित्र नै छ। अन्तिम पटक बुद्धले के भन्नुभयो? भगवान बाहिर होइन, भगवान तिम्रो मनभित्र नै छ भन्नुभयो बुद्धले। त्यही कारणले भगवान बाहिर खोज्ने होइन, भगवान कहाँ हो? तपाईँको आफ्नो मनभित्र खोज्नुहोस्। त्यो त बाहिर त एउटा हामीले एउटा सहज गराउने वातावरण मात्रै हो। तीर्थमा गयो भने अलिकति ध्यान होइन, अलिकति मनलाई शान्त हुन्छ। गुम्बामा गयो भने अलिक मन शान्त हुन्छ। अलिकति त्यो वातावरणलाई सहज बनाउने एउटा उपाय मात्रै हो त्यो बाहिरको थलो, बाहिरको तीर्थ घुम्ने भनेको। तर वास्तविकमा भगवान भनेको बाहिर होइन। तपाईँले जीवनभरि कहीँ खोजे पनि बाहिर भगवान पाउनेवाला छैन। बाहिर त भगवानको प्रतीक मात्रै पाउँछ। साँच्चीकै त्यो रियल, साँच्चीकै यथार्थ साक्षात्कार भगवान तपाईँको चित्तभित्र छ है। त्यो चित्तको तथागतलाई चिन्ने प्रयत्न गर भन्नुभएको थियो बुद्धले। अन्तिम पटक दिनुभएको थियो। त्यही कारणले भगवान बुद्धले ग्यु देशिक निङ्म भनिन्छ हाम्रो लामो भाषाबाट। ग्युने देशिक निङ्म थियो तेनी मेले रिचिन्छौ किन्नी घ्यौ यसरी नै थप्ने दिँदा मैले झिको छिने त भेटोदिन्छस् भन्ने चाहिँ सद्धर्म एउटा शास्त्र छ। अनि त्यो शास्त्रभित्र त्यसरी उल्लेख गरेको छ। सद्धर्म चिन्तमुनि लक्ष्य रत्न अलङ्कारा भन्छ त्यो शास्त्रको नाम। त्यो भित्र चाहिँ यो अहिले मैले उच्चारण गरेको त्यो श्लोकहरू छ। त्यसले चाहिँ के बताएको त भन्दाखेरि यो सद्धर्म चिन्तमुनि मोक्ष रत्न अलङ्कारा भन्ने शास्त्रभित्र चाहिँ के भनेको त भन्दाखेरि जुने देशिक निम्बोदे भनेको चाहिँ तथागत बुद्ध चाहिँ भगवान भनेको चिज चाहिँ बाहिर होइन है, तपाईँको चित्तभित्र नै छ। कस्तो सुसुप्त रूपमा त भन्दाखेरि त्यसलाई तपाईँले भौतिक रूपमा कुनै पनि टेलिस्कोप अथवा कुनै पनि उसले चाहिँ नापेर त्यो के अरे तपाईँले त्यो चाहिँ दूरबीनले हेरेर त्यो देख्ने सक्ने हो त भन्दा त्यस्तो चिजले नापेर नाप्ने चिज होइन भनेको छ त्यो तथागत कर्म चाहिँ। हाम्रो चित्तको स्वरूप बौद्धिक चित्त भन्छ नि, त्यो बौद्धिक चित्त चाहिँ तपाईँको चित्तभित्र छ भन्छ। बुद्ध भन्ने विजन चाहिँ छ है भने त्यसले चिन्नको लागि के गर्नु पर्यो भन्दाखेरि जुने देशनी तेन्नी मिली रिन्छेन छोक भनेको चाहिँ 18 लक्ष्यले युक्त भएको मानव जीवन प्राप्त हुनुपर्छ भन्छ। त्यो आफूभित्र भएको बुद्धलाई प्राप्त गर्नको लागि तेन्नी मिली रिन्छेन छोक भनेको चाहिँ मिलै रिपर्छ भने चाहिँ 18 लक्ष्यले युक्त भएको मानव जीवन भनेको हैन। यो 18 लक्ष्य के भनेर अब सबै यहाँ भनिरहनु भ्याउँदैन, मतलब पूर्ण मानव जीवन भएको हुनुपर्छ। त्यो बुद्ध चित्त हामीले बुद्ध प्राप्त गर्नको लागि हामी मान्छे भएर जन्मिनुपर्छ भन्छ।
अनि त्यही मिलेर चाहिँ के नि घेवे छैन। मान्छे मात्रै भएर जन्मिनु मात्रै भएन, तपाईँसँग घर छ, कार छ, ब्याङ्क ब्यालेन्स छ, एभ्रिथिङ सबै चिज प्राप्त छ, तर तपाईँको जीवनमा तपाईँले सत्मार्ग देखाउने गुरु छैन भने तपाईँको त्यो जीवन अझै पनि अपूर्ण नै छ भन्छ आध्यात्मिक सूत्र। तपाईँसँग छ होला करोडौँ खरबौँ, तपाईँसँग 3-4वटा बिल्डिङ होला, काठमाडौँ होला, गाउँमा होला, तपाईँ भरिपूर्ण होला भौतिक रूपमा, तर तपाईँ मानसिक रूपमा, तपाईँ आध्यात्मिक रूपमा कतै तपाईँ विपन्न त छैन, कतै तपाईँ मानसिक रूपमा तनाव त छैन। यदि तपाईँ भौतिक रूपमा सम्पन्न, आध्यात्मिक रूपमा विपन्न भयो भने तपाईँको त्यो जीवनको सार्थक के त, त्यसको स्वाद के हो त? जिन्दगीको स्वाद त तपाईँले त त्यो बाहिरको चिजले मात्रै तपाईँले स्वाद लिन सक्दैन। त्यसले गर्दा के हो त भन्दाखेरि हामी जिन्दगी सफल बनाउनलाई के हुनुपर्छ? भौतिक रूपमा सम्पन्न, आध्यात्मिक मानसिक रूपमा शान्त हुन सक्नुपर्छ। अनि मात्रै तपाईँको त्यो जीवन सफल जीवन, सक्सेसफुल लाइफ यो होइन भने तपाईँसँग घर छ, कार छ, बङ्गला छ, बेलुका सुत्नको लागि रक्सीको सहारा लिनुपर्छ अथवा चुरोट खानुपर्छ, निन्द्रा नआउने त्यस्तो तनावमा छ भने त त्यो जिन्दगी त त्यति मजा चाहिँ भएन, त्यो त्यति सक्सेसफुल, नट अ सक्सेसफुल लाइफ। त्यति मजा भएन त्यो जिन्दगी। बेलुका भएपछि चुरोट तान्नुपर्ने, रक्सीको बोतल राखेर बुढाबुढी तान्नुपर्ने, रक्सी नखाइसम्म निन्द्रा नआउने भइदियो भने त्यो जिन्दगी के मजा भयो त? स्वाद भएन नि त्यो। त्यसले गर्दा रियल साँच्चीकै जीवन सक्सेसफुल लाइफ भने के हो त? तपाईँ मजाले सुत्न सक्नु पर्यो, तपाईँ एकदम आनन्दित शान्त हुन सक्नु पर्यो। अनि भौतिक रूपमा पनि गाडी पनि छ, पैसा पनि छ, सबै चिज छ, भित्री रूपमा तपाईँ शान्त छ भने अनि तपाईँको त्यो लाइफ इज अ सक्सेसफुल लाइफ भयो कि, त्यो एकदम सफलता जिन्दगी भयो कि। त्यसले गर्दा के हो त भन्दा अनि हाम्रो जीवन कस्तो मात्रै हुन्छ? बाहिरै सम्पन्न भइरहेको हुन्छ तर भित्री रूपमा विपन्न, सुत्नको लागि ट्याब्लेट खानुपर्ने है, अनि उसलाई पुरै त्यो अन्धोल बेहोस बनाएर सुत्नुपर्ने, नभए निन्द्रा सुत्नु नभए यति तनावमा छौँ हामी अहिले। त्यसले गर्दाखेरि ध्यान साधना यो आध्यात्मिक उपचार पद्धति हो है। तपाईँले अहिले ध्यान गर्नु, साधन गर्नु, गुमाउनु, मन्त्र जप्नु भन्छ नि, यो गुरुहरूले सिकाउँछ नि। यो केले? यसले तपाईँलाई बिस्तारै तपाईँलाई सुशुद्ध रूपमा तपाईँले त्यसले एकदम फाइदा दिइरहेको हुन्छ, तर तपाईँले एकैचोटि फाइदा देख्दैन, तर त्यो ध्यान गर्ने, साधन गऱ्यो भने तपाईँले एकदम शान्त भएर हुन्छ है। त्यसले गर्दा रोगमा पनि सबैभन्दा ठुलो रोग के हो त? मानसिक रोग त हो नि होइन। हामी शारीरिक रोग भन्दा चाहिँ मानसिक रोग हजारौँ गुणा शक्तिशाली हुन्छ भन्छ। त्यही कारणले मानसिक रोगबाट पनि काम आउँछ, त्यही तनाव बढाउने त हो नि। त्यसले गर्दाखेरि त्यो तनावले दूरी गर्नुको लागि हामीले दैनिक जीवनमा बुद्धको साधनालाई, ध्यानलाई होइन, त्यो योग ध्यानलाई जोड्न सक्यो भने अझ एकदम राम्रो हुन्छ, त्यो सुन्दर हुन्छ त्यो तपाईँको जीवन। त्यसले गर्दा के हो त भन्दा त्यही मिलेर चाहिँ के नि के भएछ दिन भनेको चाहिँ यदि जीवनमा तपाईँसँग सबै सम्पन्न छ, घर पनि सबै घाँस बास कपास सारा साथी सङ्गी सबै चिज सम्पन्न छ, तर तपाईँको जीवनमा यदि सत्मार्ग देखाउने सत्य गुरुको सहारा दर्शन छैन भने, गुरु छैन भने त्यो जिन्दगी अझै अपूर्ण हो। त्यस कारणले तेन्नी मिले केन्नी के भएछ अनि के हो त? तेस्रोमा हामीले गुरु चाहिन्छ भनेको त्यो सत्मार्ग देखाउने। अघि भने नि, अघि बोधिचित्त त छ नि हामीभित्र होइन, सुसुदन बुद्ध तथागत गर्व त छ। त्यो तथागत गर्वले आफूले कसरी प्राप्त गर्ने त? प्राप्त भनेको के हो? पाउने भन्ने अर्थ बुझिन्छ प्राप्त भनेको। अब कसरी आफूले प्राप्त गर्ने त भन्दाखेरि त्यो तथागत गर्व प्राप्त गर्नलाई के हुनुपर्छ? 18 लक्ष्यले युक्त भएको मानव जीवन हुनुपर्छ। त्यो मानव जीवन भएर मात्रै हुन्छ, सबै चिज सम्पन्न भएर हुन्छ भने हुँदैन। त्यसको लागि के चाहिन्छ त? अब त्यो बुद्धलाई चिनाउन लागि सत्य गुरु चाहिन्छ। के नि के भएछ थप्ने दे दङ्ग दे गुरु मात्रै पाएर हुन्छ त? त्यस भए भन्दाखेरि होइन, गुरुसँग उपदेश लिनुपर्छ। गुरु मात्रै भएर हुन्छ त? हुँदैन नि। तपाईँ स्कुल गयो, कलेज गयो, अनि मास्टर आयो, टिचर आयो, तर नपढाउने, उसले भनेको कुरा पनि नमान्ने भए के अर्थ लाग्छ त? लाग्दैन नि। जो विद्यार्थी त्यहाँ गुरुले पढाएको, टिचरले पढाएको कुरा अनुसरण गरेर उसले सिरोपर गरेर जसले राम्रोसँग पढ्छ त्यही विद्यार्थी सफल हुन्छ। उही विद्यार्थी एक्जाममा फर्स्ट आउँछ होइन। जसले राम्रोसँग पढ्दैन त्यो असफल हुन्छ। यही हो यो धर्मको मार्ग पनि यो। जसले राम्रोसँग साधन गर्छ, जसले राम्रोसँग अभ्यास गर्छ त्यसले नै शान्ति मिल्ने हो। त्यसले गर्दाखेरि के हो त भन्दा के नि के थप्ने दे धम्ना दे। थप भनेको उपदेश, त्यो उपाय, गुरुले बताएको उपदेशले। धम्नक भनेको उपदेश हो। गुरु मात्रै भएर हुँदैन, गुरुले पनि उपदेश सक्ने गुरु होइन। गुरु पनि सही गुरु होइन, शुद्ध परम्पराको गुरु। त्यस्तो गुरुहरूले हामी चाहिँ सम्बन्ध हुनुपर्छ हुन्छ। थप्ने दे धम्ना देश ढेबु जोसँग गेगेको होस्। अनि ढेबु भनेको अनि फल, घिउ भनेको के हो त? त्यो चाहिँ कज हो। कज भनेको बिजन, कारक। हामीसँग तथागत गर्व चाहिँ के हो त? बिजन हो।
ढिबु भनेको त्यसको अन्तिममा फल दिने चाहिँ केले हामी मान्छे भएर अनि त्यसलाई गुरुसँग सिकेर कसरी यो बुद्ध चित्तलाई आफूले प्राप्त गर्ने त्यो अभ्यासमा लागेर अनि गुरुको अनुसार सल्लाह अनुसार गुरुले दिनुभएको अभ्यास अनुसार आफूले प्र्याक्टिस गरेर त्यो अभ्यास गरेर अनि त्यो व्यवहारमा लागू गर्न सक्यो भने के हुनेछ त अनि तपाईले त्यो बुद्ध चित्तलाई प्राप्त गर्ने छ भने चाहिँ त्यो प्राप्त गर्नु चाहिँ त्यो चाहिँ के हो त त्यो चाहिँ फल हो त्यो चाहिँ इफेक्ट कज र इफेक्ट अथवा कारक र त्यसको फल भनेको त्यसले गर्दा के हो त भन्दा हामीसँग राम्रो भित्र सुसुप्त रूपमा छ तर त्यसलाई हामीले उजागर गर्नु लागि त्यसलाई विकास गर्नु लागि त्यसलाई चाहिँ हामीले चाहिँ उत्पन्न गराउन लागि के गर्नुपर्छ अनि त्यसको लागि हामीले ध्यान गर्नुपर्छ साधना गर्नुपर्छ सही गुरुहरुसँग हामीले सिक्नुपर्छ अनि मात्रै तपाई हामी भित्र भएको भगवान तपाई भित्र भएको बौद्धिक चित्त हामी भित्र भएको बुद्धलाई हामीले प्राप्त गर्न सक्छ भन्छ है हैन भने त्यो चीज हामीले त्यो के रे क्यामेराले खिचेको जस्तो देख्ने हामीले सक्दैन किन सक्दैन भन्दा उदाहरण चाहिँ के हो भन्दा तपाई भित्र कसरी बुद्धि चित्त हुन सक्छ त भन्ने विषय कोही बेला लाग्न सक्छ कसरी हुन सक्छ भन्दा तपाईसँग के छ तपाईसँग दया भाव छ तपाईसँग माया भाव छ तपाईसँग मैत्री भावना छ तपाईसँग करुणा भावना छ तपाईसँग मुदिता भावना छ तपाईसँग उपेक्षा भावना छ तपाईसँग माया दया करुणा सद्भाव भन्ने भावना छ नि हैन सबैले गर्न नसक्ला तपाईले कमसेकम आफूले मन परेको मान्छेप्रति त माया गर्छ नि हैन तपाईले आफूले मन परे आफ्नो परिवारप्रति त तपाईले दया माया भाव गर्छ तर जस्तै अपराधी भए पनि जस्तो नै नराम्रै मान्छे भए पनि तर उसको भित्र के हुन्छ उसँग माया दया भन्ने चाहिँ हुन्छ नै उ सधैँ आफ्नो प्राणप्रति आफूले मन प्रतिप्रति आफूले मन परेको प्रति चाहिँ के हुन्छ उ सधैँ दयालु हुन्छ उ सधैँ मायालु हुन्छ त्यसकारणले हामी सबैसँग छ त्यो दया माया भनेको हो त्यो करुणा दया माया करुणा भन्ने नै बुद्ध भन्ने भिजन हो रे त्यो लभ कम्प्यासन काइन्डनेस भन्छ नि अंग्रेजीमा हैन हो त्यो चीजहरु चाहिँ यसको अभ्यास गरेर कि तपाईले लभ यो माया दया करुणाको यसको अभ्यास गर्नुस् इज अ ब्युटिफुल एकदम सुन्दर छ रे के यो अभ्यास हैन तपाईले अरूले त्यो यो धर्म त्यो धर्म अरु के पनि भन्नु कसैले तपाईले के अशब्द काटिरहनु पर्दैन सिर्फ तपाईले के हो त मैत्रीको भावना करुणाको भावना मुदिताको भावना उपेक्षाको भावना समानताको भावना यो भावना गर्नुस् कसैले के हुनै हुँदैन फाइदा नै फाइदा हुन्छ त्यसैकारणले हो हामीले चाहिँ यो भावना चाहिँ के हो त भन्दाखेरि करुणा भावना मैत्री भावना मुदिता भावना यो चीज चाहिँ सबै के हो त भन्दा बुद्ध बन्ने भिजन हो रे के बिउ हो रे यो त्यसले गर्दा के हो त भन्दा हामीसँग सबैसँग छ त्यो बुद्ध बन्ने कि नबन्ने अब त्यो कसको हातमा छ त जिम्मेवारी भन्दा तपाई हामी सबै प्रत्येक तपाई हाम्रो सबैको जिम्मेवारी हो बुद्धले त सिर्फ हामीले के हो त हामीले त्यो सत्यको मार्गलाई हामीले दर्शाउन सक्ने हो बुद्धको सूत्रले तर त्यो मार्गमा हिँड्नु नहिँड्नु र तपाई मुक्ति हुनु नहुनु भनेको चाहिँ तपाई स्वयंमा भर पर्छ भनेर अघि पनि मैले भनिसकेँ त्यसले गर्दा तपाई हाम्रो जीवनमा हामी जुन अवस्थामा छ नि अहिले त्यो अहिले वर्तमानमा तपाईको जिन्दगी कहिल्यै पैसाले पुग्यो होला कहिले पुग्यो हुन्छ जिन्दगीमा कहिले पनि पुग्दैन कसैको घाँस पास कपास सबै ठिकै होला कोहीको त्यो पनि छैन होला यो सबै चीज भइरहेको छ नि यो सबै कसको कारणले भन्दै त्यसको सबै चाहिँ ब्याकग्राउन्ड के छ भने तपाईमै भर पर्छ के त्यो कुरा तपाईले कस्तो साथीको संगत गर्यो तपाईले कस्तो कर्म गर्यो त्यसमै भर पर्ने कुरा हो रे त्यसले गर्दा के हो त भन्दा सबै कुरा हामी स्वयंमा भर पर्ने भएको कारणले तपाई हामी आफै लागि पर्नु पर्छ तपाई धनी हुनु पनि तपाई आफै लाग्नु पर्छ तपाई विद्वान हुनु पनि आफै लाग्नु पर्छ तपाई मुक्ति हुनु पनि आफै लाग्नु पर्छ तपाई शान्ति प्राप्त गर्नको लागि तपाई आफै लाग्नु पर्छ त्यसैकारणले भगवान बुद्धले के भन्नुभयो म तिमीलाई सत्यको मार्ग देखाउन सक्छु त्यो मार्गमा जानु र नजानु गएर मुक्ति हुनु नहुनु भनेको चाहिँ त्यो तपाई स्वयंमा भर पर्छ भन्नुहुन्छ है अनि के रे हामीसँग तथागत गर्व छ त्यो तथागत गर्व बुद्धलाई प्राप्त गर्नलाई के गर्नुपर्छ रे हामीले यो मैत्री करुणा मुदिता उपेक्षा र समानताको यो सारा चीजको भावना चाहिँ हामीले यसको अभ्यासमा लाग्न सक्यो भने अनि हामीले बुद्ध बाहिर होइन बुद्ध तीर्थमा होइन बुद्ध चाहिँ गुम्बा चैत्यमा होइन तपाईको चित्तभित्र नै तपाईले प्राप्त गर्न सक्छ भगवान बाहिर होइन तपाईको चित्तमा छ अरे के त्यसले गर्दा चाहिँ भगवान बुद्धले अन्तिम पटक उहाँले प्रवचन गर्नुहुँदा तेस्रो पटक उहाँले प्रवचन गर्नुहुँदाखेरि चाहिँ अनि भगवान कहाँ थियो भन्दा चाहिँ भगवान आफ्नै चित्तमा छ भनेर भन्नुभएको थियो त्यसलाई यो देशिक निङ्गो भन्छ है हाम्रो लामो भाषाबाट अनि यसलाई तथागत गर्व भन्छ संस्कृतिमा अनि अंग्रेजीमा यसलाई इङ्ग्लिसमा बुद्ध नेचर भन्छ बुद्ध नेचर कहाँ छ त बुद्ध नेचर भनेको तपाईको ओन माइन्ड भित्र त्यही कारणले अनि उहाँले आफ्नो जीवनकालमा उहाँले वर्णराजको मृगदेव वनमा दिनुभएको 4 आर्य सत्यको प्रवचन
दोस्रो पटक उहाँले दिनुभएको शून्यताको प्रवचन, तेस्रो पटकमा यो तथागत गर्वको विषयमा दिनुभएको प्रवचन, र उहाँले आफ्नो जीवनकालमा कति वर्ष प्रवचन गर्नुभएको थियो त भन्दाखेरि 45 वर्षसम्म उहाँले प्रवचन गर्नुभएको थियो भनिन्छ उहाँको जीवनकालमा है। यो 3 पटक 3वटा स्थानमा चाहिँ यो बृहत रूपमा दिनुभएको प्रवचन हो। तर यसरी व्यक्तिगत रूपमा राजा महाराजाहरू हैन गाउँ समाजमा त्यसरी व्यक्तिगत रूपमा गएर गाउँ बस्तीमा उहाँले धेरै प्रवचन गर्नुभएको थियो। त्यसले गर्दा उहाँको 2500 वर्ष अगाडि जुन भगवान बुद्धले आफ्नो जीवनकालमा उहाँले 45 वर्षसम्म दिनुभएको जुन उपदेश छ, त्यो धर्म उपदेशले नै आजको 21औं शताब्दीमा, आजको यो जुन वैज्ञानिक युगमा यो 21औं शताब्दीमा आजको बुद्धिज्म अथवा बौद्ध दर्शन अथवा बुद्ध धर्म भनेर चिनेको नै कुन हो त भन्दा हिजो बुद्ध कालमा 45 वर्षसम्म बुद्धले दिनुभएको उपदेशले नै आजको 21औं शताब्दीमा बुद्ध धर्म भनेर चिनेको नै त्यो नै हो है। हिजो बुद्धले 45 वर्षसम्म उहाँले आफ्नो जीवनकालमा दिनुभएको जति पनि उपदेशहरू थियो, त्यो उपदेशले नै आजको 21औं शताब्दीको यो युगमा बुद्ध धर्म भनेर चिनेको नै त्यसले भनिन्छ है, बुद्ध धर्म भनिन्छ है छोटकरीमा। र अब हामी 2 बजिसकेको छ, टाइम छैन छ। अब हामी संस्कारको रूपमा हामीले चाहिँ हामीले घेवाहरू गरिन्छ हैन। म छोटो अब त्यो कुरा अलिकति म तपाईहरु आज माझ राखेर म टुङ्ग्याउन चाहन्छु। र यो धर्म र संस्कारको विषय भएको कारणले संस्कार पनि म केही छोटो जोड्न चाहन्छु। र अघि भने जस्तो धर्म भनेको चाहिँ के अरे, धर्म भनेको सत्य कर्मलाई धारण गर्नुलाई नै धर्म हो हैन। पर कल्याणको लागि, आफ्नो लागि पनि कल्याण, अरूको लागि पनि गर्ने कल्याण, प्रथममा पनि कल्याण, मध्यमा पनि कल्याण, अन्त्यमा पनि कल्याण, यो जति पनि कर्म गर्छ यसलाई नै धर्म भनेको अहिले है। त्यही कारणले धर्म भनेको चाहिँ खाली हामीले हाम्रो समाजमा के बुझ्यो त भन्दा अघि भने जस्तो जन्मिँदा नवरण मर्दा के हो भने जस्तो, र हामीले के अरे हाम्रो समाजमा के धर्म भने सामान्यमा के बुझ्यो भन्दा अनि के अरे दान गर्नु, शील पालन गर्नु, भजन कीर्तन गर्नु, यसले पनि धर्म भने बुझिन्छ। यो पनि धर्मको एउटा पार हो। तर त्यो मात्रै नभएर धर्म भनेको चाहिँ साँच्चीकै यसको शास्त्रीय व्याख्यामा के हो त भन्दा धर्म भनेको धारण गर्ने वस्तुलाई नै धर्म भनेको, धारण गर्ने अर्थलाई नै धर्म। धार यति धर्म रङ्गी मोर जिम्मा छुएकी छैन भनेपछि धर्म भनेको चाहिँ त्यो हो। त्यही कारणले अनि हामीले कस्तो कुरालाई धारण गर्ने भन्दाखेरि हामीले सत्कर्मलाई धारण गर्ने, अरूलाई कल्याण गर्ने, अरूको पनि कल्याण हुने, आफ्नो लागि पनि कल्याण हुने, समाज र देश राष्ट्र सम्पूर्ण सर्व प्राणीको हितको लागि, संसारको लागि नै कल्याण हुने त्यस्तो कर्म गर्नु नै त्यो नै धर्म हो भनेको यहाँ है धर्म। अब संस्कार भनेको चाहिँ हामीले गर्ने चाहिँ हैन, त्यो धर्मलाई अनुसरण गर्नको लागि हामीले अब तोर्मा बनाउँछ, ढ्याङ्ग्रो बजाउँछ, घ्यालिङ फुक्छ, विभिन्न कर्मकाण्ड गर्छन्। त्यो चाहिँ एउटा संस्कार हो हामीले हैन। संस्कार भनेको धेरै अर्थ बुझिन्छ हैन। हामीले घरमा गर्ने काम कार्यले पनि संस्कार भन्ने बुझिन्छ। मानौँ यसलाई संक्षिप्तमा संस्कार भनेको हामीले गर्ने कार्य कर्मलाई बुझौँ हैन। अब हामी जीवनमा हामीले अरू जन्मिँदा हामीले जति पनि कर्मकाण्ड गरिन्छ, तर मर्दाखेरि जति हामीले धर्मको गरिन्छ त्यति हामीले अरू बेला गर्दैन। त्यसले गर्दाखेरि मर्ने बेलाको म संस्कारलाई छोटो चाहिँ जोडाउन चाहन्छु। कति बजे हाम्रो अहिले चाहिँ अनि अब 2 बजे हाम्रो यहाँ अब अघि भन्नुभएको थियो 2 त बजिसकेको छ। अनि घेवा भन्छ हामीले, जब हाम्रो चाहिँ विशेष गरेर हाम्रो तामाङ समुदायमा, हाम्रो बौद्ध समुदायमा चाहिँ जब हामी मान्छे मरिसकेपछि हामीले एउटा घेवा गर्ने भनिन्छ। यसलाई नेपालीमा अनुवाद गर्दा यसको ठेट शब्द के भनिन्छ भन्दाखेरि घेवा भनेको पुण्य भन्ने अर्थ बुझिन्छ है। पुण्य भन्ने अर्थ बुझिन्छ। जब मान्छे मरिसकेपछि पहिलो प्रथम गर्ने संस्कार के छ त हाम्रो बौद्ध समुदाय भन्दाखेरि, जब मान्छे मर्ने बित्तिकै त्यहाँ लामा पण्डित आएर के कर्म गर्छ त, कर्म के संस्कार गर्छ त भन्दाखेरि पहिलो नम्बरमा गर्नेलाई फोवा भनिन्छ। फोवा है, हामी बौद्ध समुदाय सबैले थाहा हुनुपर्छ है। तपाईहरु मान्छे बिते पनि गाउँमा पहिले चाहिँ फोवा नगरेसम्म कुनै पनि काम गर्नु मिल्दैन। त्यही पहिले लामा आइसकेपछि त्यो लामाले त्यहाँ गर्ने पहिलो नम्बरमा गर्ने कर्म चाहिँ के हो त भन्दा संस्कार के गर्छ भन्दाखेरि फोवा भन्ने एउटा विधि हुन्छ। त्यो फोवा गर्छ। अनि फोवा गरेपछि हामीले जति पनि पुण्य गरिन्छ त्यो पुण्यलाई चाहिँ घेवा भन्ने अर्थ बुझिन्छ है। अनि अन्तिममा हामीले गोवा भन्ने चलन छ। गोवा भनेको दिनु। अनि दिनुको लागि के हुनुपर्छ, आफूसँग हुनु पर्यो नि त हैन। आफूसँग नभएको चिज अरूले दिने भन्ने अर्थ बुझेन। त्यही कारणले के दिने त भन्दाखेरि पुण्य दिनु अथवा पुण्यलाई समर्पित गर्नु, पुण्यको
उहाँले चाहिँ हामीले चढाउनु भन्ने अर्थ बुझिन्छ। मुह भनेको चाहिँ हो, यो तिनवटा विषय चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। र मर्ने बेलामा चाहिँ अनि लामाहरूले 3 दिनमा घेवा गर्ने होइन, 7 दिनमा घेवा गर्ने, अनि 21 दिनमा घेवा गर्ने, 49 दिनसम्म घेवा गर्ने, यो चलनहरू छ। त्यसै कारण हाम्रो बौद्ध शास्त्रमा चाहिँ के उल्लेख गरेको छ त भन्दाखेरि जब मान्छे मरिसकेपछि त्यो मान्छेको आत्मा अथवा त्यसको चेतना चाहिँ कति दिनसम्म यो ठाउँमा भड्किन सक्छ त भन्ने चाहिँ एउटा के उल्लेख गरेको छ भन्दा चाहिँ 49 दिनसम्म भनेर चाहिँ त्यसको अवधि तोकेको छ। त्यही कारणले हाम्रो लामा समुदाय, हाम्रो बौद्ध समुदाय 49 दिनसम्म हामी घेवा गर्छ नि होइन। 49 दिनसम्म घेवा गर्ने कारण चाहिँ के हो त भन्दा चाहिँ बौद्ध शास्त्रमा चाहिँ के हो त भन्दा भर्दो भनिन्छ त्यसलाई। भर्दो भनेको यो जुनीबाट पनि ऊ मरिसकेको र त्यो फेरि त्यो आत्माले त्यो चेतनाले चाहिँ अर्को जुनी नलिएको अवस्था, त्यो मध्यम बीचको भाग छ नि, अन्तर्भाव भन्छ त्यो भर्दोलाई नेपालीमा अन्तर्भाव भन्छ। त्यो अन्तर भनेको बीचको हो नि त होइन, बीचको अवस्था। मध्यम भाव भनेको त्यसले अनुभव गरेको चिजहरू, किनभने त्यो त आत्मा मात्रै हुन्छ, आत्मरूपी एउटा विज्ञान मात्रै हुन्छ। त्यो चेतनाले मात्रै भाव गर्नु पर्ने। अहिले चाहिँ हामीले के हो, शरीर सँगसँगै भाव गर्छ, हामीले फिलिङ गर्छ होइन। अहिले हामीसँग शरीर छ नि, हामी फिलिङ गर्छ, तर त्यो मरिसकेपछि उसले शरीरले जस्तो होइन कि उसले फिलिङ, मनले अनुभव मात्रै गर्नु पाउँछ। त्यही कारणले अन्तर्भाव, अन्तर भनेको बीचको भाव भनेको उहाँले अनुभव गर्ने कुरा हो। त्यही कारणले त्यो आत्मा अथवा चेतनाले मात्रै भाव गर्ने कुरा हो। अब त्यसो भए मान्छे मरेपछि त्यो अन्तर्भाव भर्दोभित्र ऊ कतिसम्म बस्न सक्छ त भन्ने त्यसको चाहिँ आयु अथवा त्यसको अवधि कति तोकेको छ भन्दा चाहिँ 49 डे अथवा 49 दिनसम्म चाहिँ त्यो आत्मा अथवा चेतना चाहिँ यतै भड्किने सम्भावना हुन्छ भनेर चाहिँ त्यो लेखेको भएको कारणले अनि 49 दिनसम्म चाहिँ हामीले घेवा गर्ने चलन चाहिँ त्यो छ। र कोही कोहीले चाहिँ 21 दिनमा पनि घेवा सघाउने चलनहरू पनि छ। 21 दिनमा चाहिँ के भनेको छ त भन्दा भर्दोको त्यो शास्त्रमा के उल्लेख गरेको छ भन्दाखेरि 3 हप्तामा चाहिँ मान्छे मरेको 3 हप्तामा चाहिँ किन 21 दिनमा घेवा गर्ने चलनहरू छ भन्दाखेरि 21 दिनमा चाहिँ उसले अर्को जुनी लिनको लागि धेरै सम्भावना नजिक हुन्छ अरे, त्यो मरेको आत्माले कि मरेको चेतनाले चाहिँ। अनि अर्को जुनी लिनको लागि धेरै नजिक सम्भावना धेरै भएको कारणले 21 दिनमा घेवा गर्ने चलन पनि छ है हाम्रो समुदायमा। तर 21 दिनमा गरे पनि हप्तामा हामीले चाहिँ पूजा गरेर 49 दिनमा जसरी पनि हामीले गर्नुपर्छ है। फेरि 49 चाहिँ अन्तिम चाहिँ त्यो जसरी पनि गर्नु। त्यही कारणले कति कति हाम्रो गाउँघरमा चाहिँ उहिले मेरो मेमेले गरेको, बाजेले गरेको भनेर हामी चाहिँ सबै संस्कारले हामीले अँगाल्न खोजिरहँदाखेरि कति कति संस्कार चाहिँ हाम्रो धर्म विपरीत होइन, हाम्रो कर्म विपरीत होइन, कर्म पनि कुकर्म होइन, भैँसी काटेर घेवा गर्ने, बाख्रा काटेर घेवा गर्ने, यो पनि त बाजेले गरेको हो नि। तर बाजेले गरेको भने हामीले गर्ने त गर्ने होइन नि त। त्यो त यदि गलत छ भने त्यो त बाउले गरेको भए पनि त्यसलाई त्याग्नुपर्छ। यदि गलत छ भने, त्यही सही छ भने तपाईँले मन नपरेको तपाईँको शत्रुले गरेको पनि लिनुपर्छ। त्यो ज्ञानको कुरा छ, त्यो ज्ञान गुण छ भने चाहिँ त्यो चाहिँ जहाँबाट पनि लिने क्या त्यो होइन। मौरीले जसरी मह कसरी बनाउँछ, त्यो मह चाहिँ हामीले अहिले फक्का खाँदाखेरि मिठो लाग्छ नि, त्यो मह कतिवटा फुलको रस चुसेर बनेको थियो होइन। हो, ज्ञान गुणी हुनुको लागि चाहिँ, ज्ञानी हुनुको लागि चाहिँ मौरी जस्तो हुनुपर्छ कि। राम्रो कुरो चाहिँ सबै फुलबाट लिने क्या, सबैबाट लिने। त्यो चाहे चोरकै हो चाहे त्यो जहाँसुकै डाँकै होस् न, राम्रो कुरो चाहिँ लिने। त्यो ज्ञान कुरो छ भने लिने। अनि त्यो सबै त्यो राम्रो चिज दिएपछि मह जस्तो हुन्छ कि। मह चाहिँ मौरीले कतिवटा फुलले चुसेको हुन्छ त्यसले होइन, धेरै फुल चुसेर पो बिचरा उसले त्यो मह बनाएको हुन्छ नि। त्यो मह कति राम्रो छ नि होइन, खाना पनि कति हेल्दी हुने हो। त्यस्तै कारणले हामी चाहिँ साँच्चीकै ज्ञानी हुनु छ भने, एकदम गुणी हुनु छ भने, त्यो राम्रो हुनेछ भने सबैबाट चाहिँ त्यो राम्रो कुरो चाहिँ तपाईँले लिन जान्नु सिक्नुपर्छ अरे। त्यसले गर्दा के हो त भन्दा हाम्रो चाहिँ हिजो बाउबाजेले गरेको भनेर त्यो कुकर्महरू पनि जुन जो गर्न नहुने धर्म चाहिँ बौद्ध धर्म भन्ने, रक्सी नभएसम्म कर्मकाण्ड नचल्ने, मान्छे चाहिँ बुद्धिस्ट हो भन्ने, के अरे नहरण गर्नु पनि रक्सी जाँड रक्सी चाहिने, भे गर्दा पनि जाँड रक्सी चाहिने, आशकलाई पनि रक्सी चाहिने, लामालाई पनि रक्सी चाहिने होइन, घ्याउ गर्दा पनि 10 मुरी 20 मुरी के अरे कोदो कुहाएर के अरे भात कुहाएर चाहिँ जाँड बनाएर गर्नुपर्ने भनेपछि त एकतिर चाहिँ बौद्ध धर्म भनेको छ, हामी बौद्ध मार्गी भनेको छ, अभिगामी बुद्ध धर्म मान्ने हो भनेर चाहिँ भन्छ। फेरि एकपट्टि कर्म चाहिँ हेर्नु त्यहाँ के गरेको थियो, आम्मा रक्सी जाँड रक्सी मदिरापान बिना, हाम्रो मदिरापान बिना हाम्रो कर्मकाण्ड नै नचिन्ने भनेपछि हामी कहाँसम्म डुबेछ त हामी, हेर्नुहोस् त कुकर्म गर्नलाई। त्यसै गरेर के हो त भन्दा अब हाम्रो समुदायमा छ त्यो मेरो बाउको घिउमा त म जसै पनि ढाँको मासु भात दिनुपर्छ, रक्सी जाँड ल बाहुन दाजुभाइको जानुहोस् त त्यहाँ बिहेमा त जाँड रक्सी खानु पाउँदैन, त्यहाँ घिउमा त परै जाओस् न त्यहाँ। कमसेकम त्यो बाहुन चित्रीहरू उहाँहरू हेरेर त सिक्नु पर्दैन हामीले। फेरि हामीले अर्को पनि हेर्छ, बाहुन पण्डितहरू जानुहोस् त्यहाँ जाँडको तपाईँले एउटा के पनि पाउँदैन, त्यहाँ जानुहोस् त तपाईँले के पनि दिँदैन। हाम्रो त आमा यहाँलाई तामाङलाई वै 5 दिनसम्म त्यही घेवा गरेको घरमा मान्छे 5 दिनसम्म त्यही झुमिरहेछ।
आज त्यहाँ घ्याउ गरेको ठाउँमा कि अलिकति जाँड रक्सी अलिक मिठो हुनुपर्छ अनि त्यो भोलि पनि लासो सब्जी भनेर त्यही पुग्छ त्यो अनि कोही बुढाहरू के त्यो हुन्छ नि गाउँघर त्यो बिचरा अब कोही बुढाहरू उसले छानिदिए ए नालम दिलम छादम चुरी मिलेजिङमा सम्झी लासो भनेर त्यही आइपुग्छ फेरि भोलि त्यो बुढो उसको टार्गेट चाहिँ त्यो जाँड खाने कि न्यू मेरो त हिजो यहाँ चप्पल बिर्सेछ पो भनेर लासो भनेर आइपुग्छ भनौँ त्यो जाँड रक्सी नसकेसम्म त्यो घ्याउ घरमा 4 दिन 6 7 10 दिनसम्म त्यही झुमिन्छ मान्छेहरू के यति ग्रस्त छ हाम्रो कल्चर है हामी चाहिँ विशुद्ध धर्म चाहिँ बौद्ध मार्गीको अनुयायी भनेको छ तर हामी वास्तविक रूपमा हाम्रो कर्मबाट चाहिँ हामी व्यवहारबाट हामी बौद्ध मार्गी भएको छ कि छैन त भन्ने चाहिँ हामी अब सोध्नुपर्ने दिन आएको छ है अनि कमसेकम बाहुन छित्री दाजुभाइहरूको पूजा गर्दै हेर्नुहोस् हैन आज यहाँलाई अझ पूजालाई पनि बोतल बोतल रक्सी त हो भाइ अहिले पनि कति बोक्छै बोक्दैन हैन कति बोक्छ नि पूजा गर्न रक्सी बोकेर जाने अनि पूजा भनेको छ रक्सी मदिरापान त्यो मान्छेको मति भ्रष्ट बनाइदिने यस्तो चिज पनि हामीले अनि सेवन गर्ने पूजातिर त्यसले गर्दा त्यो त अलिकति सोच्नुपर्ने नि हैन अबको 21औं शताब्दीको यो आधुनिकको समयको हाम्रो तामाङ समुदाय हाम्रो बौद्ध मार्गी अब आधुनिक हुनु पर्यो हैन अब पढेको लेखेको हुनु पर्यो अब कहाँ त्यस्तो मदिरापान बोकेर हिँड्ने त्यस्तो त मान्छेले हेर्दै छिछि धुरधुर गर्ने बेला त्यसले गर्दा त्यसको समय हुन्छ एउटा हैन तपाईँ अर्को बेलामा खानुहोस् काहीँ खानुहोस् न त्यो घेवामा पुण्यमा त्यो अर्को ग्यादरिङमा किन खानु पर्यो तपाईँको पार्टी प्यालेसतिर खानुहोस् हैन त्यसले गर्दा के हो त भन्दा चाहिँ यो कुरालाई पनि हामीले न्यूनीकरण गर्नुपर्छ भन्नको लागि मात्रै यहाँ जोडेको है मैले त्यसले गर्दा किन भन्दा हाम्रो समुदायमा यो चिजको धेरैभन्दा धेरै यसको प्रयोग गर्नुभन्दा यसको अति धेरै गरेको कारणले अहिले हामी पछाडि परेको थियो कि भन्दा तामाङ कति छ यो जनसङ्ख्या नेपालमा हैन तामाङ अहिले राजनीतिकमा फुल नेता हुने प्रधानमन्त्री हुने राष्ट्रपति हुने त्यस्तो खालको लाइनमा कोही छ जिम गरिदिनुहोस् अनि आफूले फेरिरहेको सासलाई हेरिदिनुहोस् नाकको पालबाट चाहिँ सास बाहिर गइरहेको भित्र आइरहेको त्यसलाई अनुभव गर्नुहोस् त्यसलाई आभास गर्नुहोस् सास प्रश्वासको ध्यान भन्छ यसलाई तपाईँको आँखा बन्द गरेर चाहिँ आँखा नखोल्नुहोस् अहिले आँखाले फेरि जहाँ देख्यो त्यहीँ हाम्रो मन भड्किन्छ त्यसले गर्दा मन चाहिँ कहाँ अनुभव गर्नु भन्दा मन चाहिँ तपाईँले फेरिएको सासमा हेर्नुहोस् एक मिनट है हजुर अब आँखा खोल्नुहोस् तपाईँलाई यो ध्यान चाहिँ तपाईँले अहिले मैले राम्रोसँग भनेको छैन तर पनि यति
बिहान बेलुका तपाईँले तनाव भयो भने यसरी गर्नुहोस् ल। यसले एकदम तपाईँले शान्ति बनाउँछ। एकछिन गर्दा त कस्तो रिल्याक्स हुन्छ हामीलाई है। तपाईँले निन्द्रा आयो भने यो गर्नुहोस्, निन्द्रा आएन भने तनाव भएन भने यो गर्नुहोस्। अनि राम्रोसँग सिक्ने छ भने चाहिँ अनि काठमाडौँमा सम्पर्क गरेर तपाईँले यहाँ ध्यान क्लासहरू सिक्न सक्छ है। यो चाहिँ सास प्रश्वासको ध्यान, यो चाहिँ 21 चोटिसम्म गर्नुपर्छ, खास भगवान् बुद्धले सिकाएको सूत्र अनुसार। यसरी गऱ्यो भने चाहिँ हाम्रो तनावहरू एकदम कम भएर जान्छ बिहान यसरी गर्ने। किनभने सासले हेर्नुपर्छ, किनभने तपाईँ हाम्रो जिन्दगी भनेको बाहिर धनमा नाम होइन, कहाँ छ तपाईँको यो सासमा अट्छ के। यो सास थुनी सिक्ने सक्यो भने हाम्रो जिन्दगी यो सास हो कि होइन भन्दा जिन्दगी जति फुर्ती लाग्यो भने जे गरे पनि के हो, यो सास प्रश्वास मात्रै बन्द भयो भने के हुन्छ, ऊ त्यो मुडा बराबर हुन्छ हाम्रो यो शरीर। काम छ र यो सास छोडेर गएपछि यो अक्सिजन। त्यही कारणले सासले चिन्ने प्रयत्न गर है, तिम्रो जिन्दगीले बुझ्न चाहन्छ भने भन्नुहोस्। त्यही कारणले यो सासको माध्यमबाट नै हो। कहिले पनि हामीले सोचेको छैन कि यो नाकको सास गएको र आगोले नै मेरो जीवन चलेको जस्तो हामीले सोध्यौँ। त्यही कारणले जिन्दगी बाहिरको मेटेरियल, बाहिरको भौतिक चिज होइन, तपाईँको यो नदेख्ने यो सासको यसको रूप रङ कस्तो छ भनेर हामीले भन्न सक्दैन, तर यो चिजले हाम्रो जीवन सञ्चालन गरेको छ। त्यही कारणले हाम्रो जिन्दगी भनेको यो अदृश्य रूपले चलिरहेको छ, यसलाई चिन्ने प्रयत्न गर्नुहोस् भनेर चाहिँ बुद्धले भन्दै फेरि पनि तपाईँहरू माझ बिजाउन चाहन्छु। हस् त लस् है टसीले मलम जलबत्ती दसके जोताए जब कुन बेजे कुन्दो सम्पत्ति यसो नेनो मलाई तोमरस छम्बल बाउ जेदा के बादम कुन्दो सम्पत्ति अन्देजिने तेदा कुकी चिसो दालो गेवा तेदा थम्जे रातो मो सिमजेने बाजिने बान्योदो नेले ताके ठोए नेने माले बताउदो जुवा मे बराइशो गेरी तोंडा गेजु शुवा मिदुने बेगेदा जवादा तुमरा दोजिम पुजुम जोबा 저지 대경대들 델레쇼 돈바지네 감소 점바다 템바 니웨이션도 소와다 템진볼롬 다진게바이 템바 요리네베 저시쇼 라소 धन्यवाद हाम्रा सधैँ गुरु सर्वजन गम्मज्यूलाई। उहाँले हाम्रो बौद्ध धर्म परम्परा संस्कृति सम्बन्धी प्रश्न पारिदिनु भयो।